कलेजसँग मिलेर चाहिँ आर्किटेक्टहरूलाई चाहिँ बीम भनेको कसरी युज गर्न सकिन्छ र त्यसले के फाइदा दिन्छ भन्ने टाइपमा गर्नको लागि यो सानो वेबिनार गर्ने प्रयास गरेका हौं। फर्स्ट टाइम वेबिनार गर्दैछौं, हेरौं के हुन्छ, कसरी अगाडि बढ्छ। आजको हाम्रो मेन टपिक भनेको चाहिँ अब बीम त प्राय सबैले अलि भए पनि सुनेको होला भन्ने आशा गर्दछु र यसको बारे ब्याकग्राउन्ड इन्फर्मेसन अलिकति दिन्छु। तर मेन फोकस चाहिँ अहिले भइरहेको हाम्रो प्रोसेसमा चाहिँ यो आर्किटेक्टहरूले यसलाई कसरी युटिलाइज गर्न सकिन्छ र किन गर्नुपर्छ भन्ने टाइपमा चाहिँ यो वेबिनार फोकस हुनेछ। सबभन्दा पहिला त सोनालाई मेरो तर्फबाट एकदम धेरै धन्यवाद यो मौका दिएकोमा र सबैजना मेम्बरहरू जो आउनु भएको छ उहाँहरूलाई पनि आफ्नो टाइम दिनुभएकोमा चाहिँ एकदम धेरै धन्यवाद। छोटकरीमा मेरो बारे र हाम्रो अर्गनाइजरहरूको बारे कुरा राख्न चाहन्छु। म चाहिँ हाम्रो कोपो इन्जिनियरिङ कलेजको आर्किटेक्चरको फर्स्ट ब्याच हो। 2008 मा ग्रेजुएट भइसकेपछि म फिनल्यान्ड सरे। फिनल्यान्ड आइसकेपछि कन्स्ट्रक्सन एन्ड रियल इस्टेट म्यानेजमेन्ट भन्ने मास्टर्स कोर्स गरेँ। यो चाहिँ एउटा मेट्रोपोलिया युनिभर्सिटी र जर्मनीको अर्को युनिभर्सिटीको जोइन्ट प्रोग्राम हो र अहिलेसम्म पनि चलिरहेको छ। अहिले म त्यसमै पढाउने काम गर्दछु र मेरो मेन पढाउने सब्जेक्ट एरियाहरू भनेको चाहिँ क्याड र बीम अथवा यो बीमले चाहिँ कसरी हाम्रो यो कन्स्ट्रक्सन प्रोजेक्टहरुमा डिफरेन्ट स्टेक होल्डरहरूलाई युजफुल हुन सक्छ र प्र्याक्टिकली कसरी युटिलाइज गर्न सकिन्छ भन्ने टाइपमा फोकस छ। अहिले पीएचडी पनि गर्दैछु म आल्तो युनिभर्सिटीमा फिनल्यान्डमै। मेरो मेन टपिक चाहिँ हाम्रो यो बीम र एजुकेसन हो। अनि यो बीम र एजुकेसनमा चाहिँ अब एजुकेसनको रोल के हो र बीमलाई कसरी पढाउनु पर्छ हाम्रो इन्जिनियरिङ डिफरेन्ट डोमेनहरुमा भन्ने टाइपमा फोकस छ। अर्गनाइजरहरुको रूपमा चाहिँ हाम्रो अब नेपाल बीम फोरम हामीले फिनल्यान्डमा इस्टाब्लिश गरेका छौं। मेन अर्गनाइजरको रूपमा नेपाल बीम फोरम छ। मेट्रोपोलिया म काम गर्ने ठाउँबाट परमिसन लिएर उनीहरुको टुल्सहरु युटिलाइज गर्नको लागि मेट्रोपोलियाले पनि अप्रुभल दिएकोले उहाँहरु पनि अर्गनाइजरको रूपमा आउनु भएको छ र नेपालबाट हाम्रो सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स र नेपाल इन्जिनियरिङ कलेज चाहिँ अर्गनाइजरको रूपमा यो वेबिनारमा इन्क्लुडेड हुनुहुन्छ। यदि सोनाबाट कोही हुनुहुन्छ भने केही बोल्न चाहनुहुन्छ भने बोल्दा पनि हुन्छ। अघि सुरजसँग एकछिन मेसेज गर्दाखेरि उहाँको चाहिँ माइक युज भइरहेछ। अहिले हेरौं सायद हुन्छ कि। ठिकै छ। अब सोनाको कमिटी मेम्बरहरु यदि कोही हुनुहुन्छ अथवा बोल्न चाहनुहुन्छ भने बीचमा डिस्टर्ब गरेर बोल्दा पनि हुन्छ। अलिकति अब अर्गनाइजरको बारे चाहिँ सानो कुरा राख्न चाहन्छु। यसमा हाम्रो अघि भनेको जस्तै 2018 मा चाहिँ हामीले नेपालीहरु मिलेर नै नेपाल बीम फोरम भनेर इस्टाब्लिश र रेजिस्टर गरेका छौं फिनल्यान्डमा। अनि यो चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो। हामीले यसमा अब BIM सम्बन्धी डिफरेन्ट कन्स्ट्रक्सन अर्गनाइजेसनहरुमा काम गरिरहेको इन्जिनियरहरु र आर्किटेक्टहरुको ग्रुप हो। अनि यसले मेन फोकस चाहिँ यो चारवटा एरियामा हामी नेपालमा फोकस गर्ने भन्ने टाइपमा इस्टाब्लिश गरेका छौं। यसमा चाहिँ अब बीमको रिसर्च सम्बन्धी कामहरु, बीम इम्प्लिमेन्टेसन गर्न पर्यो भने कसरी गर्न सकिन्छ र कुन प्रोसेसमा गर्न सकिन्छ। नर्मली यो डिफरेन्ट डिजाइन प्रोसेसहरु अथवा प्रोसेसहरुको कुरा गर्दाखेरि स्ट्यान्डर्ड फर्मेट हो भने सबैलाई सजिलो हुन्छ र स्ट्यान्डर्डाइजेसन सम्बन्धी पनि कामहरु गर्ने र सँगसँगै एजुकेसनको रूपमा अब कसरी सिकाउने, के सिक्ने, कहाँबाट सुरु गर्ने भन्ने टाइपमा चाहिँ हामीले चारवटा फोकसहरु एजुकेसन लगायत रिसर्च, इम्प्लिमेन्टेसन, स्ट्यान्डर्डाइजेसन र एजुकेसनलाई फोकस गरेर यो ग्रुप बनाएका छौं। छोटकरीमा यसलाई राइज रिभोल्युसन भन्ने टाइपमा हामीले अहिले मोटोको रूपमा राखेका छौं। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ यसमा सँगै काम गर्न अथवा यसलाई फलो गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट र डिफरेन्ट सोशल मिडियाहरु छन्। त्यसमा नेपाल बीम फोरम सर्च गर्नु होला, भेट्टाउनुहुन्छ। अहिलेको कन्टेक्स्टमा हाम्रो अनअफिसियली नेपालमा पनि वर्किङ कमिटीको रूपमा इस्टाब्लिश गरेका छौं। चेयरपर्सनको रूपमा चाहिँ अहिले हाम्रो नेपाल इन्जिनियरिङ कलेजको लेक्चरर रामप्रसाद सुवार आर्किटेक्ट हुनुहुन्छ र अरु डिफरेन्ट प्रोफेसनलहरु र इन्जिनियर्सहरु चाहिँ सँगै एउटा वर्किङ कमिटीमा चाहिँ यसलाई अगाडि नेपालमा बढाउनको लागि चाहिँ काम गरिरहेको छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई लेख्नु होला। मेट्रोपोलियाको बारे छोटकरीमा भन्नु पर्दाखेरि यो चाहिँ फिनल्यान्ड भने त सबैलाई थाहा होला। आल्भर आल्तो चाहिँ फिनिश आर्किटेक्ट हो, वान अफ द टप मोस्ट आर्किटेक्ट।
यहाँको अनि सबभन्दा बिगेस्ट युनिभर्सिटी अफ एप्लाइड साइन्सेस हो मेट्रोपोलिया भनेको। फिनल्यान्डमा नर्मली हाम्रो एजुकेसन सिस्टममा चाहिँ एउटा युनिभर्सिटी हुन्छ र अर्को युनिभर्सिटी अफ एप्लाइड साइन्सेस हुन्छ। युनिभर्सिटी र युनिभर्सिटी अफ एप्लाइड साइन्सेसमा ब्याचलर्स र मास्टर्स स्टडिज हुन्छ, तर युनिभर्सिटिजहरूमा चाहिँ पिएचडी स्टडिजहरू हुन्छ। युनिभर्सिटिज अफ एप्लाइड साइन्सेसमा पिएचडीको पोसिबिलिटिज छैन, र युनिभर्सिटी अफ एप्लाइड साइन्स र प्र्याक्टिकल एस्पेक्टहरू वर्किङ लाइफमा कसरी मान्छेहरूलाई त्यो नलेज ट्रान्सफर गर्ने र उनीहरूलाई एजुकेसन दिने भन्ने टाइपमा फोकस गर्छ। फिनल्यान्डमा मेट्रोपोलिया चाहिँ सबभन्दा धेरै बिम एजुकेसन दिने एजुकेसनल अर्गनाइजेसनको रूपमा गनिन्छ र म पनि त्यसमा इन्क्लुडेड छ। हाम्रो नर्मल काम भनेको अहिले नर्मल ब्याचलर्स र मास्टर्स डिग्री प्रोग्रामहरूमा बिम कोर्सेसहरू इन्क्लुडेड छन्, र साथसाथै हाम्रो कम्पनी एजुकेसनहरू जुन डिफ्रेन्ट अर्गनाइजेसनहरूको मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले बिम सम्बन्धी एजुकेसनहरू डिफ्रेन्ट टाइपको एजुकेसनहरू प्रोभाइड गर्छौँ। त्यसमा चाहिँ अहिले बिम बेसिक्स, एडभान्स अफ बिम, बिम कोअर्डिनेटर, बिम म्यानेजर भन्ने टाइपमा धेरैवटा कोर्सेसहरू प्रोभाइड गर्दै आएका छौँ। अहिलेको करेन्ट कन्टेक्स्टमा हाम्रो 5वटा इनोभेसन हब भन्ने टाइपमा इस्टाब्लिस गरेको छ रिसर्च एक्टिभिटिजहरूको लागि। अनि हाम्रो बिम चाहिँ डेटा ड्रिभन कन्स्ट्रक्सनतिर आउँछ। यो भनेको चाहिँ अहिले भइरहेको इन्फर्मेसन कन्टेन्टहरू अथवा डेटा जसरी गेदर कलेक्सन हुन्छ उनीहरूलाई चाहिँ हामीले कसरी फङ्सनली युज गर्न सकिन्छ डिफ्रेन्ट पर्पजेसको लागि भन्नेतिर चाहिँ फोकस छ, र यो बिम पनि त्यही डेटा ड्रिभन कन्स्ट्रक्सन अन्तर्गत नै आउँछ। सोनाको बारे त सबैलाई थाहा नै होला। अहिलेको चेयरपर्सन हाम्रो अन्जु म्याम हुनुहुन्छ, र हामीले सहकार्यमा यो वेबिनार गर्न पाएकोमा नेपाल बिम फोरमको तर्फबाट र मेरो पर्सनल तर्फबाट पनि सोनालाई एकदम धेरै धन्यवाद। साथसाथै नेपाल इन्जिनियरिङ कलेजको बारे पनि सबैलाई थाहा नै होला। हाम्रो भक्तपुरमा इस्टाब्लिस छ अहिलेको लागि यो इन्जिनियरिङ कलेज चाहिँ, र उहाँबाट हाम्रो वेबिनारलाई सपोर्ट गर्नुभएको, कोलाबोरेसन गर्नुभएकोमा चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अब मेन एजेन्डातिर चाहिँ जाउँ। हाम्रो एजेन्डामा कस्तो छ भन्दाखेरि अघि भनेको जस्तो अब बिम भनेको के हो, बिमले हाम्रो डिफ्रेन्ट स्टेक होल्डरहरूलाई कसरी सपोर्ट गर्छ, र यसको मेन कन्टेन्ट भनेको के, आर्किटेक्चरलाई के छ भन्ने टाइपमा बुझ्न र बुझाउनको लागि चाहिँ यो सानो वेबिनार सेसन अर्गनाइज गरेको। यसमा हामीले अब टुल्सहरू धेरै छ। अहिलेको फर्स्ट सिरिजमा चाहिँ हामीले ग्राफिक्सफ्ट आर्किक्याड, बिम एक्स र ट्विन मोसन भन्ने 3वटा छानेका छौँ। रेभिट सेसनहरू पनि पछि आउँदै गर्छ। अहिले टाइम भयो भने चाहिँ सायद रेभिटको पनि अलिकति छलफल गरौँला, तर आजको मेन फोकस चाहिँ हाम्रो अब आर्किक्याड, बिम एक्स र ट्विन मोसन भन्ने 3वटा एप्लिकेसनहरू यो आर्किटेक्टलाई कसरी हेल्पफुल हुन्छ भन्ने टाइपमा डेमोको रूपमा पनि देखाउँछ। अब लगभग यो बिम भनेको के हो भनेर सोच्दाखेरि चाहिँ हामीले लास्ट इयर नेपालमा एउटा सानो इभेन्ट पनि गरेको थियौँ। यसमा चाहिँ अब बिम सम्बन्धी स्टार्टिङ इभेन्टको रूपमा नेप्लिज स्टेक होल्डर, एएसी स्टेक होल्डरहरूलाई चाहिँ यो बुझाउनको लागि हामीले अर्गनाइज गरेको थियौँ। त्यसबाट सायद अलिअलि बुझ्नेहरू पनि अथवा पार्टिसिपेट हुनेहरू पनि आजको हाम्रो वेबिनारमा आउनुभएको होला। यसमा 1-2वटा स्लाइडहरू त्यही पुरानै प्रेजेन्टेसनकोबाट पनि छ, तर बेसिक्स आइडिया दिनको लागि यो चाहिँ अब बिल्डिङ इन्फर्मेसन मोडलिङ भन्ने टाइपमा BIM आइसकेपछि यसको फुल फर्म चाहिँ 3वटा छ अहिलेको प्रोसेसमा। एउटा इन्फर्मेसन मोडल जुन चाहिँ हाम्रो प्रडक्ट हो, इन्फर्मेसन मोडलिङ त्यो प्रडक्ट बनाउनको लागि चाहिने प्रोसेस, र इन्फर्मेसन म्यानेजमेन्ट प्रडक्ट र प्रोसेसबाट आएको इन्फर्मेसनहरूलाई म्यानेज र एक्जिक्युट गर्नको लागि। यसमा आई भनेको सबभन्दा इम्पोर्टेन्ट छ, इन्फर्मेसन हो। त्यो भनेको इन्फर्मेसन भनेको अब त्यसमा भएको इन्फर्मेसन कन्टेन्टहरू हामीले कसरी युटिलाइज गर्न सक्छौँ भन्ने टाइपमा मेन फोकस हो। अब यो इन्फर्मेसन नभइकन हामीले काम गर्न सकिँदैन, र इन्फर्मेसनबाट जस्तो कि अब ड्रइङमै भयो भने पनि हामीले धेरैवटा चिजहरूको इन्फर्मेसन राख्नुपर्छ। फर एक्जाम्पल कस्तो टाइपको विन्डो हो, डोर हो, कनेक्सन कस्तो हुन्छ, डिटेल ड्रइङहरू प्रोभाइड गर्नुपर्छ। इलिभेसनमा कस्तो देख्छ, सेक्सनमा कस्तो देख्छ भन्ने टाइपमा त्यस्तो टाइपको इन्फर्मेसन ग्राफिकल र नन ग्राफिकल इन्फर्मेसन भन्ने टाइपमा हुन्छ। बिममा चाहिँ ग्राफिकल भनेको धेरै ड्रइङहरू, सबै ड्रइङहरू नै भयो। नन ग्राफिकल भनेको कन्स्ट्रक्सन एक्टिभिटिज गर्नको लागि अथवा कुनै प्रोजेक्टमा कुनै टार्गेट सेट गरेको छ भने त्यो गोल्स लिनको लागि इन्फर्मेसन प्रोभाइड गर्छ। अब बिम अहिलेको केसमा धेरैवटा डाइमेन्सन्सहरू छ भन्ने टाइपमा बुझ्न सकिन्छ। नर्मली हामीले 3D भन्ने सजिलै बुझ्छौँ,
3D मा चाहिँ अब कस्तो देखिन्छ र यो के हो भन्ने टाइपमा इजिली मान्छेले देखिसकेपछि ड्राइङ रिड गरिराख्नु भन्दा पनि 3D मा देख्यो भने त्यो बुझ्ने मान्छेलाई सजिलो हुन्छ कन्स्ट्रक्सन एक्टिभिटिज गर्नको लागि हाम्रो 4D र 5D भन्ने धेरै युज हुन्छ 4D मा चाहिँ कस्तो भन्दाखेरि यो 4D मा चाहिँ कस्तो भन्दाखेरि हाम्रो नर्मली 3D अब्जेक्टहरु हुन्छ अब्जेक्टहरु हामीले रियल केसमा चाहिँ त्यो बनाउने हो कन्स्ट्रक्सन गर्दाखेरि त्यसको एक्टिभिटिजहरु कुन टाइममा बनाउने र कति ड्युरेसन लाग्छ भन्ने टाइपमा इन्फर्मेसन हामीले त्यो 3D अब्जेक्टहरुमा लिंक गर्ने त्यो लिंक गरिसकेपछि हामीले भर्चुअली अब यो प्रोजेक्ट कसरी र कहिले बन्छ भन्ने टाइपमा सिमुलेसन गर्ने प्रोसेसलाई 4D को रूपमा बुझिन्छ यसमा धेरै अरु चीजहरु पनि छ जस्तो कि प्रोडक्सनको लागि यसले मोडलहरु कसरी कम्बाइन गर्ने कसरी हेल्प गर्छ भर्चुअल कन्स्ट्रक्सन अघि भनेको जस्तो भइहाल्यो स्केड्युलिङ गर्नको लागि प्रोजेक्टहरुमा कुन फेजमा के गर्ने भनेको लागि कन्स्ट्रक्सन प्लानिङ गर्नको लागि कन्स्ट्रक्सन फेजमा कुनै सामानहरु प्रोक्युर गर्नको लागि कुन सामानहरु स्टकमा छ कुन हामीले अर्डर गर्नुपर्छ भन्ने टाइपमा डिफरेन्ट एस्पेक्टहरु यसले इन्क्लुड गर्छ र 5D भनेको नर्मली कसरी बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो 3D अब्जेक्ट्सहरु बनाउनको लागि टाइम र रिसोर्सेस प्लस इक्विपमेन्टहरु चाहिन्छ त्यो टाइम रिसोर्सेस म्यान पावरहरुलाई चाहिँ कस्ट इन्फर्मेसन इन्क्लुड गरिदिसकेपछि चाहिँ हाम्रो कति पैसा पर्छ त्यो प्रोजेक्टको रिसोर्सेसमा कति पर्छ इक्विपमेन्टमा कति पर्छ भन्ने टाइपमा इन्फर्मेसन आउँदाखेरि त्यसलाई 5D BIM भन्ने टाइपमा बुझिन्छ अब यसमा अरु धेरै पोसिबिलिटिजहरु पनि छन् त नर्मली कस्ट इन्फर्मेसन भइसकेपछि कस्ट क्याल्कुलेसन गर्न र अप्टिमाइजेसन गर्नलाई चाहिँ यसले सपोर्ट गर्छ अहिलेको कन्टेक्स्टमा हाम्रो 60 70 अथवा डिफरेन्ट अरु डाइमेन्सन्सहरु पनि छ तर मोस्ट प्रोबब्ली धेरै युज हुने चाहिँ अहिलेसम्म 5D सम्म छ 60 मा चाहिँ हाम्रो सस्टेनेबिलिटी एस्पेक्ट अथवा होल फ्यासिलिटी म्यानेजमेन्ट पर्पसेसहरु यो बीमले गर्दाखेरि हाम्रो अपरेसनल फेजमा बिल्डिङले कसरी प्रोवाइड गर्छ हामीलाई इन्फर्मेसन र त्यसलाई कसरी अप्टिमाइज गर्छ भन्ने टाइपमा फोकस गर्ने यो चाहिँ अलिकति ग्राफिकल रिप्रेजेन्टेसन हो हाम्रो 3D मोडल भइसकेपछि डकुमेन्ट्सहरु अटोमेटिक जेनेरेट हुन्छ त्यो डकुमेन्टहरु जेनेरेट भएको र अब्जेक्टहरुलाई चाहिँ स्केड्युलमा लिंक गर्दाखेरि 4D आउने त्यस्तै अनि त्यसको कस्ट इन्फर्मेसन राख्दाखेरि 5D आउने अब 5D अन्तर्गत लिंक्ड एस्टिमेटिङ रेसिप्ट्स भन्ने टाइपमा छ फर एक्जाम्पल अब एउटा हाम्रो आरसीसी कलम बनाउनु पर्यो भने त्यसमा धेरैवटा कन्टेन्टहरु हुन्छ एउटा कन्टेन्ट जस्तो कि हाम्रो त्यसमा रिइन्फोर्समेन्टकै कुरा गरौँ डन्डीहरु कुन चाहिन्छ कति चाहिन्छ सँगै त्यसपछि कसरी बान्ने हो कङ्क्रिटहरु कति चाहिन्छ फर्मवर्कहरु कसरी राख्ने हो भन्ने टाइपमा तिनीहरुलाई इन्डिभिजुअल रिसिप्टको रूपमा लिन सकिन्छ र त्यो हरेक इन्डिभिजुअल रिसिप्टको आफ्नो इक्विपमेन्ट कस्ट लेबर कस्ट अथवा मटेरियल कस्ट हुन्छ र नर्मली यो 5D भर्चुअल मोडलले चाहिँ धेरैवटा डिजाइन र कन्स्ट्रक्सन फेजमा अहिले म्याक्सिमम युटिलाइज गरेर चाहिँ सपोर्ट गर्छ जस्तो कि ड्राइङहरु अटोमेटिकली निकाल्न सकिन्छ भर्चुअल कन्स्ट्रक्सन फेजमा कस्तो हुन्छ कसरी कन्स्ट्रक्ट गर्ने डिफरेन्ट फेजहरु भन्ने टाइपमा निकाल्न सकिन्छ डिफरेन्ट टाइप अफ एनालाइसिस र कोअर्डिनेसनहरु गर्न सकिन्छ जस्तो कि फर एक्जाम्पल अब आर्किटेक्टहरुले आफ्नो डिजाइन बनाइसकेपछि अथवा बनाउँदै गर्ने प्रोसेसमा चाहिँ सस्टेनेबिलिटी गोल्सहरु रिच गर्नु छ भने अब एनर्जी एफिसिएन्सी कस्तो छ त्यो प्रोजेक्टको सपोज मैले कुनै ठाउँमा कुनै अरु मटेरियलहरु युज गरे भने यसको इम्प्याक्ट कस्तो हुन्छ त भर्जन 1 र भर्जन 2 मा भनेर सजिलै कम्पेयर गर्न सकिन्छ र साथसाथै धेरै टाइपको एनालाइसिसहरु पनि गर्न सकिन्छ तर यसको मेन सपोर्ट भनेको चाहिँ हामीलाई डिजाइन गरेको आर्किटेक्टहरुले जे सोचेको छ त्यसलाई राम्रो वेमा अथवा डिफरेन्ट स्टेकहोल्डरहरुले बुझ्ने तरिकामा प्रेजेन्ट गर्ने र कन्स्ट्रक्सन फेजमा डिफरेन्ट कन्स्ट्रक्सन एक्टिभिटिजहरु र पोसिबिलिटिजहरुलाई चाहिँ सपोर्ट गर्ने बीम गुगल गर्यो भने धेरै चीजहरु भेट्न सकिन्छ अहिलेको कन्टेक्स्टमा हाम्रो इन्टरनेटबाट चाहिँ इन्फर्मेसन कन्टेन्टहरु एकदमै धेरै रूपमा डेभलप भएको छ र त्यसलाई एक्सेस गर्न सजिलैसँग एक्सेस गर्न सकिन्छ हाम्रो
टेक्नोलोजी चेन्जेसहरु एकदम र्यापिड फेजमा छ जस्तो कि सायद प्रायलाई पनि थाहा होला नेपालमा फर्स्ट टाइम मोबाइल आउँदाखेरि नोकियाको सानो मोबाइल थियो त्यसमा म्याक्सिमम एउटा गेम थियो स्नेक एभ्रीबडी हैज प्लेड इट तर अहिलेको कन्टेक्स्टमा हामी फोनहरुको कुरा गर्दाखेरि नोकिया नचलाउने मान्छेहरुलाई के थियो भन्ने टाइपमा थाहा हुँदैन र यसको र्यापिड चेन्जेसहरु हामी एकदमै देख्न सक्छौं युजर आफैले पनि कस्टमाइज गरेर आफ्नो एपहरु डेभलप गर्न सकिन्छ र डिफरेन्ट पोसिबिलिटिज र एप्लिकेसनहरु अहिलेको केसमा चाहिँ सबैलाई थाहा नै भएको र त्यो टेक्नोलोजी चेन्जेसहरु हाम्रो आर्किटेक्चरल प्र्याक्टिस अथवा कन्स्ट्रक्सन प्र्याक्टिसमा पहिले कसरी भइरहेको त्यस्तै टाइपमा भइरहेको छ सपोज हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टहरुमा हरेक वर्ष कुनै प्रोटोटाइपहरु अपडेट हुँदै जाने हो भने सिमिलर एज हाउ टेक्नोलोजी हैज चेन्ज हाम्रो अहिलेको सिनारियो एकदम डिफरेन्ट हुने थियो तैपनि यदि यो बीम सम्बन्धी अब केही जान्न चाहनुहुन्छ अथवा अरु धेरै खोज्नुहुन्छ भने एउटा त नेपाल बीम फोरमलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अर्को इन्टरनेटको थ्रुबाट सजिलै मटेरियलहरु जेनेरेट गर्न सकिन्छ यो चाहिँ बीम किवर्डबाट क्विकली सर्च गर्दाखेरि कुन कुन ग्रुपहरुमा यसले फोकस गर्छ अथवा गुगलले के प्रोवाइड गर्छ भन्ने टाइपको यो सानो इन्फर्मेसन कन्टेन्ट जस्तो रूपमा राख्न खोजेको जस्तो कि यसमा डिफरेन्ट सफ्टवेयरहरु होला आर्किटेक्चरहरुको लागि छुट्टै चाहिनेहरु डिफरेन्ट आइडियाजहरु इन्फर्मेसन एक्सचेन्ज कोलाबोरेसन कोअर्डिनेसन प्रोसेस धेरै चीजहरु आउँछ यसमा र हरेक चीजको आफ्नो आफ्नै पनि सायद छुट्टा छुट्टै वेबिनार पनि गर्न सकिन्छ तर त्यसमा अब हेरौं कसरी अगाडि बढ्न सकिन्छ यो फर्स्ट ट्राइबाट चाहिँ अब यसको रिक्वेस्टहरु के आउन सकिन्छ त्यसको बारे पछि छलफल गर्दै यसको धेरै एस्पेक्टहरु छन् अब छोटकरीमा भन्दाखेरि हाम्रो केयर त अब 60s तिर नै सुरु भइसकेको थियो अहिले बीम पनि सायद नयाँ नै होइन 90s तिर नै त्यो आइसकेको थियो 4D र 5D बीम भनेर अथवा क्याड भनेर चाहिँ अराउन्ड 2000 तिर नै अलिकति डेभलप पनि भइसकेको थियो र अहिले हामी 2020 मा छौं 20 वर्ष अगाडि 30 वर्ष अगाडि नै आइसकेको थियो बीम अब यो पछि हामी कतातिर जान्छौं त भन्ने टाइपमा यो अलिकति देखाउन खोजेको अब सबभन्दा पहिला आर्किटेक्चरल एजुकेसनमा हामीलाई अहिले पनि अहिले 2020 को सिनारियो त मलाई खासै थाहा छैन म पढ्दाखेरि कस्तो नै स्केचिङहरु गर्नुपर्छ र आउनुपर्छ आर्किटेक्टहरुलाई स्केचिङ चाहिन्छ त्यसपछि क्याड सिकाइएको थियो थर्ड इयर सेकेन्ड इयर आई गेस त्यो ठाउँमा र अहिले पनि हाम्रो जस्तो कि ट्रेडिसनल एप्रोचमा एजुकेसन नै छ अहिले नयाँ चीजहरु आइसकेको छ हामी ट्रेडिसनल एप्रोचबाट नै अगाडि बढिरहेका छौं अब कुनै कुनै कम्पिटेन्सीजहरु स्केचिङ अथवा मान्छेले सोच्न सक्ने आर्किटेक्टहरुले सोच्न पर्ने तिनीहरु कम्पिटेन्सहरु त चाहिन्छ नै बेसिकहरु तर टुल्सहरु युटिलाइजेसन गरेर कुनै मान्छेलाई आउँछ भने त्यसलाई बढी इन्हान्स गर्न पनि सकिन्छ भन्ने मेरो चाहिँ सोच हो अब यसमा यो बीममा चाहिँ हामीले नर्मली कुरा गर्दाखेरि प्यारामेट्रिक कम्पोनेन्ट्सहरु भन्ने टाइपमा कुरा गर्छौं यो भनेको कस्तो भन्दाखेरि जस्तो कि अटोक्याडमा कुनै डायनामिक ब्लक छ भने त्यो ब्लकबाट चाहिँ हामीले धेरैवटा आफ्नै डिफरेन्ट अदर टाइपको ब्लकहरु बनाउन सकिन्छ त्यसमा डिफरेन्ट कन्स्ट्रेन्टहरु हुन सक्छ र हाम्रो यसमा बीम सम्बन्धी प्यारामेट्रिक 3D डायनामिक कम्पोनेन्टलाई कसरी बुझ्न सकिन्छ भने अब्जेक्टको ग्राफिकल इन्फर्मेसन लगायत नन ग्राफिकल इन्फर्मेसनहरु त्यसमा इन्क्लुडेड हुन्छ जस्तो कि सपोज त्यो अब्जेक्टको कस्ट कति पर्छ अथवा म्यानुफ्याक्चरर को हो त्यसको डिजाइन डिटेल्सहरु अथवा कन्स्ट्रक्सन डिटेल्सहरु के हो भन्ने टाइपमा त्यस्तो इन्फर्मेसनहरु इन्क्लुडेड हुन्छ र अहिलेको फेजमा हाम्रो अब नर्मली 2020 तिर चाहिँ साइबर फिजिकल सिस्टम्स भन्ने टाइपमा कन्सेप्ट आइरहेको छ र यसलाई डिफरेन्ट अदर टर्मबाट पनि बुझ्न सकिन्छ नर्मली कस्तो भन्दाखेरि यसलाई इन्डस्ट्री 4.0 भन्ने टाइपमा पनि कुरा गरिन्छ यसको बेसिक इन्फर्मेसन कसरी बुझ्ने भन्दाखेरि जस्तो कि अहिलेको यो डिजिटल ट्रान्सफर्मेसनले गर्दाखेरि हाम्रो इन्फर्मेसन कन्टेन्टहरु एभ्री डे देयर आर ह्युज अमाउन्ट अफ इन्फर्मेसन अर डेटा बीमले चाहिँ हामीलाई अब कन्स्ट्रक्सन प्रोजेक्ट र कन्स्ट्रक्सन एक्टिभिटिजहरुको इन्फर्मेसन दिएको रियल टाइममा इन्टरनेट अफ थिंग्स भन्ने टाइपमा छ आजकल त्यो भनेको चाहिँ इन्टरनेटबाट हाम्रो इन्फर्मेसन कलेक्ट गर्ने जस्तो कि डिफरेन्ट सेन्सर्सहरु होला वायरलेस टेक्नोलोजिजहरु होला यिनीहरुलाई कम्बिनेसन गरेर लिंक गर्न सकेर यो डेटा अप्टिमाइजेसन र युटिलाइजेसन गरेर यसलाई युजर पर्सपेक्टिभ इन्फर्मेसन दिनको लागि चाहिँ युज गर्न सकिन्छ त्यसमा अब सपोज बिल्डिङहरुको केसमा हामीले आफ्नो बिल्डिङ मोनिटर गर्न बिल्डिङको परफर्मेन्स कस्तो छ रियल टाइममा तिनीहरु एक्सेस गर्न र कन्ट्रोल गर्न चाहिँ यसले हेल्प गर्छ अरु धेरै टपिकहरु यो कन्स्ट्रक्सन फिल्ड सम्बन्धी धेरैहरु आइराछन् सबभन्दा पहिला चाहिँ आर्टिफिशियल इन्टेलिजेन्स एआई सायद प्रायले सुनेकै होला रिपिटेटिभ प्रोसेसहरु
अथवा सेम टाइप अफ टास्क्स आर्टिफिसियली कम्प्युटर युज गरेर कसरी डेभलप गर्न सकिन्छ भन्ने टाइपमा एआई को एकदम ठुलो रोल छ। यसमा हाम्रो आर्किटेक्चरल फिल्डमा चाहिँ जेनेरेटिभ डिजाइन अथवा कम्प्युटेसनल डिजाइन अथवा एल्गोरिथमिक डिजाइन भन्ने टाइपमा चाहिँ बेसहरू छन्। बिग डाटा इन्फर्मेसन कन्टेन्ट ब्लकचेन मसिन लर्निङ भन्ने टाइपमा धेरै अरू डिफ्रेन्ट एस्पेक्टहरू पनि छन्। यसमा म सायद डिटेली जान्दिनँ। एउटा बुझ्नुपर्ने भनेको यो डिजिटल ट्विनको रूपमा लिन्छ। जस्तो कि भर्चुअली हामीले अहिले डिजाइन फेजमा धेरै भर्चुअल मोडलहरू बनायौँ, रियल केसमा त्यो प्रोजेक्ट बन्छ र डिजिटल ट्विन भनेको हाम्रो अहिलेको रियल केस र भर्चुअल मोडललाई कम्बाइन गरेर यो बीमबाट आएको इन्फर्मेसन र त्यही गरेर आइओटीबाट आएको इन्फर्मेसनहरू कलेक्ट गर्ने, म्यानेज गर्ने, एनालाइज गर्ने र हाम्रो युजर स्पेसिफिक निडलाई सपोर्ट गर्नको लागि चाहिँ डिजिटल ट्विन भन्ने टाइपमा अहिले इस्टाब्लिस छ। र बिल्डिङ इन्फर्मेसन मोडलिङको बेनिफिट्सहरू धेरै छ, तर यसमा अघि भनेको जस्तो बिल्डिङ इन्फर्मेसनलाई इन्टेलिजेन्सको रूपमा पनि लिन सकिन्छ। यसले चाहिँ अब इन्टेलिजेन्ट मोडल बेस्ड प्रोसेसहरू चाहिँ हाम्रो अहिले बिल्डिङ बिजनेस अथवा कन्स्ट्रक्सन बिजनेस र इन्डस्ट्रीलाई ट्रान्सफर गर्न हेल्प गरेको छ र अहिलेको कन्टेक्समा डेभलप्ड कन्ट्रिजहरूमा यसलाई म्यान्डेटरीको रूपमा नै राखेको छ। बेसिकली हामीले यसमा 3D मोडल बनाउने हो, अटोक्याडमा लाइन बनाएको जस्तै कुनै बीम एप्लिकेसनहरुमा पनि लाइन अथवा कम्पोनेन्टहरु बनाउने र त्यो गर्दाखेरि हामीलाई हाम्रो प्रोजेक्ट कस्तो बन्छ भन्ने टाइपमा, जस्तो कि 3D मा पनि हेर्न मिल्यो, स्केड्युलमा पनि हेर्न मिल्यो, एलिभेसनमा पनि हेर्न मिल्यो, सेक्सनमा पनि हेर्न मिल्यो र धेरै एस्पेक्टहरु चाहिँ इन्टरलिङ्क्ड हुन्छ इन्फर्मेसन र यो इन्टरलिङ्केजले चाहिँ हामीलाई चाहिने सपोर्ट गर्छ। जस्तो कि आर्किटेक्टहरुलाई वान अफ द मेन इम्पोर्टेन्स भनेको आफ्नो डिजाइन देखाउने अथवा कस्तो हुन्छ त भन्ने टाइपमा रियल टाइम रेन्डरिङहरु एउटा एस्पेक्ट होला। अर्को भनेको रिपिटेटिभ कामहरु, जस्तो कि अब प्लान बनाइसकेपछि हामीले क्लाइन्टको एप्रुभल सेक्सन, एलिभेसन, 3D मोडलहरु बनाउँछौं र त्यसमा हाम्रो धेरै टाइम जान्छ। यसमा बीम प्रोसेसमा चाहिँ अटोमेटेड प्रोसेस हुन्छ तिनीहरु र हामीले त्यसमा जस्तो कि 10 घण्टा लगाउनु पर्छ सेक्सन एलिभेसनहरु बनाउनु पर्यो भने यो चाहिँ मिनिमम पनि म्याक्सिमम पनि 1 घण्टामा सिद्धिन्छ त्यस्तो बाइ प्रोडक्टहरु। अघि भनेको जस्तो यसको धेरै एस्पेक्टहरु छन् र डिफ्रेन्ट फेजेसहरुमा डिफ्रेन्ट चीजहरु छ यसमा। जस्तो कि अब अहिले आफ्नो टाइम बचाइसकेपछि इन्डिभिजुअली यसको कस्ट इम्प्याक्ट पनि हाई नै हुन्छ। डिजाइन फेजमा यसको स्ट्रेट आर्किटेक्टहरुलाई बेनिफिट भनेको डिजाइन बेटर बनाउन र अप्टिमाइज गर्न सपोर्ट गर्छ र डिजाइन फेजको हरेक फेजहरुमा यसको आफ्नै आफ्नै पोसिबिलिटिजहरु छ र डिफ्रेन्ट टुल्सहरुको आफ्नै आफ्नै पोसिबिलिटिजहरु हुन्छ। कन्सेप्चुअल डिजाइन फेजमा हामीले अब भोल्युमेट्रिक कन्सेप्टहरु निकाल्न सकिन्छौं र यो अब बिल्ट इन्भाइरोमेन्टमा साइटमा कस्तो बस्छ र साइट एनालाइसिसमा कस्तो हुन्छ, विन्डहरु कहाँबाट आउँछ, सोलर रेडिएसन कहाँ छ, हामीले सोलर रेडिएसन कता छ भन्ने टाइपमा बुझिसकेपछि सोलर प्यानल्सहरु युज गर्नु पर्छ कि पर्दैन भन्ने टाइपमा त्यस्तो इन्फर्म डिसिजन गर्न आर्किटेक्टहरुलाई चाहिँ सजिलो गर्छ। डिजाइन डकुमेन्टेसन अघि भनेको जस्तो लगभग अटोमेटेडै हुन्छ। अहिलेको कन्टेक्स्टमा हाम्रो एआई जुन अघि एल्गोरिथमिक डिजाइन भनेको छ, अहिलेको कन्टेक्स्टमा चाहिँ धेरैवटा रिसर्चहरु कतातिर गइरहेछ भन्दाखेरि मान्छेहरुले मलाई 2 बेडरुम अपार्टमेन्ट चाहियो, साइज चाहियो भन्ने टाइपमा इन्डिभिजुअल टाइप गरेर इनपुट गर्दाखेरि अहिले डिफ्रेन्ट कम्प्युटर अथवा सिस्टम्सहरुले डिजाइन जेनेरेट गर्ने पोसिबिलिटिजहरु पनि आइसकेको छ। यसमा सबभन्दा बेसिक बेनिफिट भनेको टाइम र मनीले सेभ गर्छ, तर ह्युज अमाउन्टमा टाइम र मनी सेभ चाहिँ कन्स्ट्रक्सन फेजमा पनि धेरै हुन्छ। जस्तो कि डिजाइन फेजमा हाम्रो एउटा बिल्डिङलाई सिस्टमको रूपमा लियो भने आर्किटेक्चरल पार्ट एउटा मात्र हो, त्यसमा अरु डिफ्रेन्ट स्ट्रक्चरल इन्फर्मेसन हुन्छ, एचभिएसी इन्फर्मेसन अथवा मेकानिकल म्याप इन्फर्मेसन हुन्छ र उनीहरु आफैमा फिट छ कि छैन भन्ने टाइपमा पहिले नै चेक गर्न सकिन्छ। त्यो चेक गर्नको तात्पर्य के हो भन्दाखेरि कन्स्ट्रक्सन साइटमा कुनै एलिमेन्टहरु रङ ठाउँमा अथवा ड्रइङको रूपमा बनाउनु पर्दाखेरि धेरै प्रब्लमहरु आउँछ। कुनै मिस्टेक भयो भने त्यसलाई मिलाउनको लागि चाहिँ धेरै समय पनि खेर जान्छ, रिसोर्स पनि खेर जान्छ, टाइम पनि खेर जान्छ। यसलाई कसरी बुझौं भन्दाखेरि जस्तो कि हाम्रो माइक्रोसफ्ट वर्ड सबैले चलाएको छ, रिपोर्ट सबैले लेखेको छ। स्पेलिङ मिस्टेकहरु भयो भने माइक्रोसफ्ट वर्डमा मेन्टेन गर्न अथवा करेक्ट गर्न सजिलो हुन्छ। जस्तो कि स्पेलिङ मिस्टेक भएको डकुमेन्ट पीडीएफ मा एक्सपोर्ट गरेर पठाइसकेपछि पीडीएफ
आजकलको समयमा त त्यसलाई एडिट गर्न मिल्छ, तर अलिकति छुट्टै सफ्टवेयर चाहिने भयो, त्यसको लागि छुट्टै प्रोसेसहरू लाग्ने। स्टार्टिङ फेजमा यदि हामीले मिस्टेकहरू कम गर्न सक्यौं भने पछिल्लो फेजमा चाहिँ त्यो मिस्टेकहरूबाट हुने फाइदाहरू चाहिँ धेरै हुन आउँछ, अथवा मिस्टेकै नभइसकेपछि फाइदा अटोमेटिकली हुने। रिपिटेटिभ अथवा मोडुलर कन्स्ट्रक्सनमा यसको धेरै ठुलो योगदान छ। जस्तो कि कुनै AutoCAD-मा हामीले एउटा ब्लक बनायो भने त्यो ब्लकको कुनै चेन्जेस गर्यो भने एउटा त्यही ब्लक छ भने त्यो अटोमेटिक अपडेट हुन्छ। सिमिलर टाइप अफ कन्सेप्टहरू भएकोले यो बीममा चाहिँ यो मोडुलर र रिपिटेटिभ कन्स्ट्रक्सनमा चाहिँ यसको धेरै सपोर्ट हुन्छ। मोनिटरी भ्याल्युमा अब डिफ्रेन्ट प्रोजेक्ट स्केलमा यसको मोनिटरी भ्याल्युजहरू डिफ्रेन्ट हुन्छ। जस्तो कि अहिले जेनरल कन्स्ट्रक्सन फिल्डमा चाहिँ उसले राखेको एउटा कुनै प्रोजेक्टमा $20 million चाहिँ भ्याल्यु एडेड सेभिङ्सको रूपमा आएको छ एउटा हस्पिटल प्रोजेक्टमा भन्ने टाइपमा देखाउन खोजेको छ। तर यसको प्रोजेक्ट स्कोप र प्रोजेक्ट टाइपमा चाहिँ भर पर्छ, यो कतिसम्मको बेनिफिट प्रोभाइड गर्छ भनेर। सजिलै हामी अब यसको लाइफ साइकल कस्टहरू निकाल्न सक्छौँ र एनालाइसिस गर्न सक्छौँ। जस्तो कि अब कुन चाहिँ एनर्जी एफिसिएन्ट मटेरियल अथवा सस्टेनेबल मटेरियलहरू युज गर्ने भन्दाखेरि इन्फर्म डिसिजनहरू गर्न सकिन्छ। डिफ्रेन्ट एप्लिकेसनहरूको आफ्नो आफ्नै स्ट्रेन्थ हुन्छ र पोसिबिलिटिज पनि हुन्छ। जस्तो कि आज हामीले हेर्ने ArchiCAD-मा एनर्जी सिमुलेसन्सहरू पनि आर्किटेक्टहरूले डिफ्रेन्ट फेजेसहरूमा त्यो गर्न सकिन्छ भन्ने टाइपमा त्यो सानो छोटो डेमोको रूपमा पनि देखाउँछ। अब अहिलेको कन्टेक्स्टमा अघि भनेको जस्तो डिजिटल सिस्टमहरू चेन्ज भइरहेको छ, डिजिटल कन्स्ट्रक्सन टेक्नोलोजिजहरू धेरै छ। नेप्लिज कन्टेक्स्टमा डिजिटल नेपाल पनि छ, तर कन्स्ट्रक्सन एरियामा खासै त्यति डेभलप चाहिँ भएको छैन। कुनै कुनै म्युनिसिपालिटिजहरूमा डिजिटल बिल्ड क्याड बेस्ड पर्मिट सिस्टमहरू बनाएको थियो क्यारे 2-3 वर्ष अगाडि। स्ट्याटस कस्तो छ चाहिँ थाहा छैन, तर हाम्रो अहिलेको फोकस भनेको चाहिँ यो डिजिटलाइजेसनले गर्दाखेरि आउने चेन्जहरुमा कोप गर्न सक्नुपर्छ र समयअनुसार चल्न सिक्नुपर्छ र कम्पिटिटिभ मार्केटमा स्ट्यान्ड आउट गर्नको लागि अथवा आफ्नो छाप बनाउनको लागि चाहिँ यो BIM अथवा डिजिटल कन्स्ट्रक्सन टेक्नोलोजिजहरुलाई अँगालेन भने सायद हामी पछि पर्ने स्थितिमा पनि हुनेछौं चाँडोभन्दा चाँडो। तर यसको मेन फोकस हामीले अब नयाँ चीजहरु सिक्ने हैन, हामीले भइरहेको आफ्नो प्रोसेसमा चाहिँ कसरी यसले सपोर्ट गर्छ भन्ने टाइपमा बुझेर चलाउने हो। रिजल्ट्स प्रोजेक्टै डिजाइन गर्ने हो, डेभलप गर्ने हो। कुनै प्रोजेक्ट 1 महिनामा डिजाइन गर्न सकिन्छ भने यो टुल्सहरुले यदि 15 दिनमा डिजाइन गर्ने अपर्चुनिटीहरु दिन्छ भने त्यो अपर्चुनिटी हामीले लिनुपर्छ भन्ने टाइपमा सोच। यसको एडप्सन अहिले वर्ल्ड वाइड डेभलप कन्ट्रीजहरुमा म्यान्डेटरी नै छ लगभग। अरूहरुमा पनि धेरै कन्ट्रीजहरुमा यसको अब पोसिबिलिटीहरु देखेर म्यान्डेट गर्ने भन्ने टाइपमा प्लानिङहरु छ। युरोपको कन्टेक्स्टमा कुरा गर्दाखेरि फिनल्यान्ड जहाँ हामी बसिरहेको छौं यहाँ चाहिँ 2007 तिर नै पब्लिक प्रोजेक्ट्सहरुमा अराउन्ड 2000 स्क्वायर मिटर भन्दा बढी भएको प्रोजेक्टहरुमा बीम युज गर्नुपर्छ अथवा बीम कन्सेप्टहरु युज गर्नुपर्छ भन्ने टाइपमा चाहिँ आइसकेको थियो। र यहाँको कन्टेक्स्टमा बीम कसरी र किन डेभलप भयो भन्दाखेरि डिफ्रेन्ट कन्स्ट्रक्सन स्टेक होल्डर र अर्गनाइजेसनहरुले चाहिँ यो इन्फर्मेसन कन्टेन्टहरु रिक्वायर्ड छ र यसले सपोर्ट गर्छ, यो प्रोसेसहरु राम्रो गर्छ भन्ने टाइपमा सुरु भएको। र अहिलेको कन्टेक्स्टमा वर्ल्डमा फिनल्यान्ड चाहिँ टप मोस्टमै पर्छ, नम्बर 1 तिरै पर्छ यो बीम युटिलाइजेसनको रूपमा। अर्को सेकेन्डमा चाहिँ हाम्रो युनाइटेड किङडममा चाहिँ 2016 तिर चाहिँ गभर्नमेन्टले म्यान्डेट गरेको थियो। मिनिस्टरको थ्रुबाट सरकारले नै बीम म्यान्डेट गरिसकेपछि यसको एडप्सन र इम्प्लिमेन्टेसन चाहिँ र्यापिडली डेभलप भएको। अहिलेको 4-5 वर्षमा हेर्दाखेरि उनीहरूले अब नम्बर 2 नम्बर 3 मा आइसकेको छ यो बीम एडप्सन र युटिलाइजेसनको कन्टेक्स्टमा। तर पनि यसको बेनिफिटहरु धेरै भएकोले चाहिँ यसको ड्रब्याक्सहरु पनि नभएको हैन, छन्। तर यसले ओभरअल कन्स्ट्रक्सन प्रोजेक्टलाई अप्टिमाइज गर्न र डिजिटल बिल्ट इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि सपोर्ट गर्नेले चाहिँ यसको म्यान्डेटरी इम्प्लिमेन्टेसन हुनुपर्छ जस्तो लाग्छ। नेपालमा पनि सकेसम्म आर्किटेक्ट्स अथवा सोनाको इनिसिएसनमा यो डिजिटल नेपाललाई डिजिटल कन्स्ट्रक्सनको रूपमा चाहिँ फरवर्ड गर्नको लागि यो नेपाल BIM फोरम पनि सधैँ अगाडि बढ्नेछ भन्ने टाइपमा पनि
लागि परेका छौं सायद कुनै दिन नेपालमा पनि हाम्रो बीम स्ट्यान्डर्डाइज गर्न सकिन्छ होला सानो अब हिस्ट्री अघि पनि आइसकेको थियो अब AutoCAD त सबैले थाहा भएकै हो यसमा एउटा बुझ्नु पर्ने भन्दाखेरि यो बिल्डिङ स्मार्ट भन्ने टाइपमा एउटा अर्गनाइजेसन छ यो हाम्रो स्मार्ट बिल्डिङ खासै त्यो कन्सेप्ट हैन तर यो अर्गनाइजेसनको नाम हो बिल्डिङ स्मार्ट चाहिँ 93 94 तिर स्टार्ट भएको हो यो बिल्डिङ स्मार्ट अर्गनाइजेसन भनेको वर्ल्ड वाइड बीम इम्प्लिमेन्टेसन स्ट्यान्डर्डाइज डेभलपमेन्ट गर्नको लागि बीम डेभलपमेन्ट गर्नको लागि चाहिँ इस्टाब्लिश भएको अर्गनाइजेसन हो यो बिल्डिङ स्मार्ट चाहिँ नर्मली मोस्ट अफ द कन्ट्रिजहरुमा आफ्नो आफ्नो च्याप्टर हुन्छ जस्तो कि फिनल्यान्डमा बिल्डिङ स्मार्ट फिनल्यान्ड भन्ने छ चाइनामा बिल्डिङ स्मार्ट चाइना जापानमा बिल्डिङ स्मार्ट जापान भन्ने टाइपमा आफ्नो आफ्नो छुट्टै च्याप्टरहरु छ यसको मेन फोकस भनेको लोकल इन्टरनेशनल लेभलमा बीम डेभलपमेन्ट र स्ट्यान्डर्डाइजेसन भयो र इन्डिभिजुअल नेशनल लेभलमा चाहिँ हरेक च्याप्टरहरुले आफ्नो आफ्नो फिल्डहरुमा के डेभलप गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने टाइपमा चाहिँ बिल्डिङ स्मार्ट लोकल च्याप्टरहरु इस्टाब्लिश भएका छन् यसमा अब 97 तिर चाहिँ जस्तो कि IFC 1.0 अभाइलेबल एन्ड ArchiCAD इन्ट्रोड्युस्ड भन्ने टाइपमा छ ArchiCAD चाहिँ सबभन्दा पहिलो बीम एप्लिकेसन हो यो आर्किटेक्टहरुले नै बनाएको एप्लिकेसन हो आर्किटेक्चरल डिजाइनमा कसरी सपोर्ट गर्छ यो प्यारामेट्रिक अब्जेक्टहरुले भन्ने टाइपमा डेभलप गरेको सबभन्दा पहिला म्याकिन्टोस कम्प्युटरहरुको लागि चाहिँ यो डेभलप गरेको थियो अहिले हाम्रो PC र म्याकिन्टोस एप्पल सफ्टवेयरहरुमा चाहिँ अभाइलेबल छ र IFC 1.0 IFC भनेको हाम्रो नर्मल स्ट्यान्डर्ड एक्सचेन्ज इन्फर्मेसन एक्सचेन्ज गर्ने डेटा फर्मेट मात्र हो यसलाई PDF को रूपमा बुझौं हामीले डिजाइन गर्छौं एप्लिकेसनहरुमा र त्यो एप्लिकेसन शेयर चाहिँ IFC को रूपमा पठाउने र रेभिट अराउन्ड 2000 तिर इन्ट्रोड्युस भइसकेको थियो र त्यसपछि मेन कन्सेप्ट चाहिँ उले ArchiCAD कैबाट चाहिँ निकालेको थियो र अहिलेको कन्टेक्स्टमा धेरैवटा एप्लिकेसनहरु छ हाम्रो सपोर्ट गर्ने त्यो पनि डिफरेन्ट फेजमा डिफरेन्ट टेक्स्टहरुको लागि डिफरेन्ट एक्टिभिटिजहरुको लागि नर्मली बीम को कुरा गर्दाखेरि डिफरेन्ट लेभल अफ बीम भन्ने टाइपमा पनि सुन्न सकिन्छ त्यो भनेको कस्तो भन्दाखेरि अहिलेको लेभल 0 भनेको यो UK कन्सेप्ट हो यो चाहिँ राइटमा भएको जुन यो 2D CAD ड्रइङ्स भन्ने टाइपमा लेभल 0 भनेको हामी नर्मली अहिले CAD सिस्टममै बस्छौं र CAD मै गर्छौं लेभल 1 भनेको चाहिँ 3D CAD ड्रइङ हो जस्तो कि अब कुनै बिल्डिङ बनाउनु पर्यो नि AutoCAD 3D SketchUp 3D बनाएर लेभल 1 सम्म पुग्न सकिन्छ लेभल 2 भनेको हामीले अब स्केचअपमा मोडल बनाउँदाखेरि जियोमेट्री मात्र राख्ने भयो जियोमेट्रीमा अलिअलि इन्फर्मेसन आजकल राख्न मिल्छ स्केचअपमा पनि र लेभल 2 मा पुग्दाखेरि चाहिँ हाम्रो अब कम्पोनेन्टको रिलेटेड इन्फर्मेसन चाहिँ हामीले राख्न सक्यो भने चाहिँ त्यसलाई लेभल 2 भन्ने टाइपमा बुझ्छ UK मा चाहिँ अहिले हाम्रो लेभल 2 बीम इम्प्लिमेन्टेसन चाहिन्छ भन्ने टाइपमा उनीहरुले इन्ट्रोड्युस गरेको लेभल 3 मा चाहिँ अब यो डिफरेन्ट इन्फर्मेसन कन्टेन्टहरु सबै इन्टरलिङ्क हुन्छ इन्टरनेटको थ्रुबाट अथवा इन्टरनेट अफ थिङ्सको थ्रुबाट इन्फर्मेसन एक्सचेन्ज सजिलो हुन्छ फास्ट हुन्छ अहिलेको कन्टेक्स्टमा 5G रिसर्चहरु पनि भइरहेको छ इन्फर्मेसन ट्रान्सफर र स्पिड कसरी बढाउन सकिन्छ भन्ने टाइपमा कन्स्ट्रक्सन एरियामा पनि तिनीहरु छ र त्यो इन्फर्मेसन एक्सचेन्ज लेभल 3 मा एक्सचेन्ज मात्र नभइकन इन्फर्मेसन कन्टेन्टहरु अप्टिमाइज गर्ने र अघि भनेको जस्तो युजरहरुलाई कस्तो टाइपको इन्फर्मेसन चाहिएको जस्तो हामीले 1 गिगाबाइटको इन्फर्मेसन कन्टेन्टहरु फेसबुकबाट कलेक्ट गरेको छ भने त्यसमा युजफुल हुने सायद आधी भन्दा पनि कमै हो तर हाम्रो कन्स्ट्रक्सन फेजमा चाहिँ त्यही इन्फर्मेसन कलेक्सन गरेको इन्फर्मेसनलाई चाहिँ युजरहरुलाई कसरी अप्टिमाइज गरेर डेभलप गर्न सकिन्छ र प्रोवाइड गर्न सकिन्छ भन्नेतिर चाहिँ लेभल 3 को रूपमा आएको छ यसमा अब एउटा कन्स्ट्रक्सन इन्भाइरोमेन्टमा हेर्दाखेरि लेभल 3 भनेको कनेक्टेड सिधै इन्फर्मेसन मोडलिङ भन्ने टाइपमा बुझ्न सकिन्छ जस्तो कि बिल्डिङ इन्फर्मेसन मोडलिङलाई लेभल 2 सम्म लिन सकिन्छ र त्योभन्दा माथि गयो कुनै शहरको पुरै एरियाहरु कनेक्टेड छ भने लेभल 3 को रूपमा पनि लिन सकिन्छ र अहिलेको कन्टेक्स्टमा त्यो इन्फर्मेसन अप्टिमाइजेसन र युटिलाइजेसनलाई चाहिँ डिजिटल ट्विनको रूपमा पनि भन्ने गरिन्छ यो रिपिट है हो अगाडिकै यसमा चाहिँ सानो देखाउन खोजेको के भन्दाखेरि टेक्नोलोजी युज गरेर डिजाइन इन्फर्मेसन बीमबाट आउँछ अपरेसन फेजमा डिफरेन्ट चीजहरु मेन्टेन हुन्छ र त्यसको इन्फर्मेसन हामी मेन्टेनेन्स सफ्टवेयरबाट लिन सकिन्छ इन्टरनेटबाट चाहिने इन्फर्मेसनहरु IoTबाट आउन सकिन्छ अथवा कुनै फोनबाट सेन्सरहरुबाट आउन सकिन्छ मान्छेहरुको फिडब्याक जस्तो कि युज अफ स्पेस कसरी युज गरेको छ त्यहाँको कन्डिसन कस्तो छ भन्ने टाइपमा कन्टेन्टहरु जेनेरेट गरेर कलेक्ट गर्ने यसलाई नै डिजिटल ट्विन इन्टरफेसको रूपमा आजकल लिइरहेको छ
र आर्किटेक्टहरुलाई यसको उपयोगिता के हो त भन्ने टाइपमा जानु पर्दाखेरि यसको सबभन्दा पहिला त डिजाइन गर्न सपोर्ट गर्छ। हामीले अहिले गरिरहेको कामलाई नै अप्टिमाइज गर्ने हो र राम्रो गर्ने हो। अरु भनेको चाहिँ अब आफ्नो डिजाइन देखाउनु पर्यो। इजिली यसले 3D रेन्डरिङ, रियल टाइम रेन्डरिङहरु जेनेरेट गर्नेछ। सपोर्ट गर्छ क्लाइन्टलाई बुझाउनको लागि र आफ्नो प्रोजेक्ट कन्सेप्ट उनीहरुलाई बुझाउनको लागि। कोलाबोरेसन प्रोजेक्टमा एकदम इम्पोर्टेन्ट छ। हाम्रो नर्मली अहिले कन्स्ट्रक्सन प्रोजेक्टको कुरा गर्ने हो भन्दाखेरि कस्तो छ भन्दाखेरि कोलाबोरेसन कमै छ। अहिलेको कन्स्ट्रक्सन फेजमा नेप्लिस कन्टेक्स्टमा कुरा गर्दाखेरि डिजाइन बिल्ड भन्ने टाइपमा प्रोजेक्ट डेलिभरी हुन्छ। यो भन्नुको कस्तो भन्दाखेरि डिजाइन आर्किटेक्टरले गर्छ, आर्किटेक्टरले डिजाइन गरिसकेपछि फाइनल भइसकेपछि स्ट्रक्चरल इन्जिनियरहरु इन्भल्भ हुन्छ, त्यसपछि मेप इन्जिनियरहरु इन्भल्भ हुन्छ र कोलाबोरेटिभ प्रोजेक्ट डेलिभरी वेमा चाहिँ हाम्रो डिफरेन्ट डिसिप्लिनको मान्छेहरु प्रोजेक्ट फेजमै कन्सेप्चुअल प्रोजेक्ट फेजमै सबैजना अगाडि आएर कोलाबोरेसन गर्नलाई यो इन्टिग्रेटेड वे अफ वर्किङ भन्ने टाइपमा बुझ्न सकिन्छ र अर्को टर्म्स कोलाबोरेटिभ प्रोजेक्ट डेलिभरी भन्ने टाइपमा बुझ्न सकिन्छ। अब यो डेलिभरी मेथड बीम बेस्ड प्रोजेक्टहरुमा धेरै वाइडली युज हुने भनेको चाहिँ आजकल इन्टिग्रेटेड प्रोजेक्ट डेलिभरी भन्ने टाइपको प्रोजेक्ट डेलिभरी मेथड छ। त्यो भनेको यो कोलाबोरेटिभ प्रोजेक्ट डेलिभरी नै हो, जसमा चाहिँ सबैजना इनिशियल फेजमै कोलाबोरेसन गरेर बेटर आउटकम लिने हो। जस्तो कि डिजाइन गर्ने एउटै बिल्डिङ हो, हाम्रो टार्गेट एउटै हो, गोल्स एउटै हो। त्यही भएर चाहिँ अगाडि सबैजना आएर सँगै मिलेर अप्टिमल सोलुसन दिएर चाहिँ राम्रो प्रोडक्टहरु निकाल्नको लागि चाहिँ अपनाउने प्रोजेक्ट डेलिभरी मेथड हो। नर्मली यसमा चाहिँ डिजाइन बिल्ड मेथडमा पनि जान्छ। डिफरेन्ट बीम टुल्स र बीम एप्लिकेसनहरुको कमन एउटा बेनिफिट भनेको यसको युज भर्सेटाइल छ। यसले हाम्रो प्रोजेक्ट राम्रो बनाउन सपोर्ट गर्छ र मान्छेहरुलाई सबभन्दा इम्पोर्टेन्ट डिसिजन गर्नको लागि चाहिँ एकदम बेस्ट टुल हो। जस्तो कि क्लाइन्टहरुले डिसाइड गर्नको लागि उनीहरुको रिक्वायरमेन्ट अनुसार फुलफिल भएको छ भने डिसाइड गर्छ। आर्किटेक्टहरुले आफूले सोचेको जस्तो प्रोडक्ट आयो भने कुन छाने हो भन्ने टाइपमा उनीहरुले डिसाइड गर्न सजिलो हुन्छ र यस्तो डिफरेन्ट प्रोडक्टहरु बेस्ड डिसिजन गर्नको लागि चाहिँ यसले राम्रो प्लेटफर्म दिन्छ। यसमा एउटा अब नर्मली अहिले हाम्रो कन्टेक्स्टमा ट्रेडिसनल कन्स्ट्रक्सन प्रोसेस र बीम बेस्ड कन्स्ट्रक्सन प्रोसेसमा चाहिँ के हुन्छ भन्ने टाइपमा देखाउन खोजेको। यो जुन ओरेन्ज टाइपको लाइन छ यो चाहिँ हाम्रो ट्रेडिसनल प्रोसेसमा डिजाइन फेजदेखि चाहिँ हाम्रो कन्स्ट्रक्सनसम्म कस्तो टाइपको हुन्छ भन्ने टाइपमा देखाउन खोजेको। यो कर्भ अलिकति रेसिप्रोकल नहोला, तर यसमा देखाउन खोजेको चाहिँ आर्किटेक्टहरुले डिजाइन टाइम भनेको नर्मली यो ठाउँसम्म पुर्याउँछ। प्रिलिमिनरी डिजाइन, कन्सेप्ट डिजाइन, त्यसपछि डिटेल डिजाइन गर्ने र यो फेज वाइज इन्फर्मेसन डेभलपमेन्टहरु चाहिँ अब डिसिजन सपोर्टहरु हुन्छ हरेक फेजमा। क्लाइन्टको डिसिजन चाहियो, रिक्वायरमेन्ट अनुसार फुलफिल भएको छैन कि छैन भन्ने टाइपमा। सपोज अब फाइनल डिटेल डिजाइन भइसकेपछि यसलाई हाम्रो कन्स्ट्रक्ट गर्नु पर्यो। कन्स्ट्रक्ट गर्नको लागि के चाहिन्छ त हाम्रो डिफरेन्ट डिजाइन अथवा ड्रइङहरु चाहिन्छ र अहिलेको कन्टेक्स्टमा मेन आर्किटेक्टहरुले गर्ने अथवा इन्जिनियरहरुले गर्ने भनेको कन्स्ट्रक्सनको लागि चाहिने डकुमेन्टेसनहरु जेनेरेट गर्नको लागि चाहिँ एकदम धेरै टाइम इन्भल्भ हुन्छ। र यसमा अर्को देखाउन खोजेको के भन्दाखेरि इम्प्याक्ट अफ कस्ट र कस्ट अफ चेन्जेस। आर्किटेक्ट सबैजना प्राय नै हुनुहुन्छ होला यहाँ। क्लाइन्टको निड अनुसार यो डिजाइनमा कतिको चेन्जेस हुन्छ भन्ने टाइपमा सबैलाई थाहा नै होला। अनि यिनीहरुले कस्तो देखाउन खोजेको भन्दाखेरि यो इम्प्याक्ट चाहिँ अब प्रिलिमिनरी डिजाइन कन्सेप्चुअल डिजाइनमा चेन्जेसहरु गर्नु पर्यो भने यसको इम्प्याक्ट गर्न सजिलो हुन्छ। अब नर्मली नेप्लिस कन्टेक्स्टमा त खासै यो डिजाइन चेन्जेसहरुको त्यति पैसा बढी चाहिन्छ अथवा यसको कस्ट लाग्छ भन्ने टाइपमा कन्सेप्ट छैन। तर नर्मल केसमा कुनै चीजहरु चेन्ज भयो भने आर्किटेक्टले आफ्नो मोर टाइम दिने हो र त्यो टाइम दिइसकेपछि उसको कस्टहरु पनि त्यसमा इन्क्लुड हुँदै जाने। अब जस्तो कि कन्स्ट्रक्सन गरिराख्ने टाइममा सपोज क्लाइन्टले कुनै चेन्ज गर्न खोज्यो भने त्यसको कस्ट हाई हुने र त्यसको इम्प्याक्ट चाहिँ एकदम लो हुने हो। त्यो टाइममा चेन्ज गर्नु पर्यो। सपोज कुनै फेजमा आएर डिजाइनै चेन्ज गर्नुपर्ने हुन्छ, इम्पोसिबल हुन्छ तिनीहरु।
तर यसमा नर्मली देखाउन खोजेको के भन्दाखेरि यो जुन हाम्रो डकुमेन्टेसन फेज छ यदि यिनीहरू अटोमेटेड प्रोसेस छ अथवा बीमले त्यो प्रोभाइड गर्छ भने हामीलाई यहाँ आफूले दिनुपर्ने इनपुट टाइम कम भयो आर्किटेक्टहरुलाई त्यो टाइम कम हुनु भनेको के हो भन्दाखेरि अब आफूले डिजाइन फेजमा धेरै ध्यान दिन सक्ने अथवा आफ्नो डिजाइन डेभलप गर्न बढी टाइम हुने र राम्रो डिजाइन गर्यो भने अफ कोर्स बेटर आउटपुट आउँछ अपरेसनल फेजको लागि भन्ने टाइपमा सोचाइ यसमा कोलाबोरेसन इज की भन्ने टाइपमा छ इन्फर्मेसन इज की भन्ने टाइपमा छ सबैजनाको सहकार्यमा एउटै काम गर्नु पर्यो भने त्यसको आउटपुट अब्भियसली पनि राम्रै हुन्छ र बीमको कन्टेक्स्टमा त्यो कोलाबोरेसन कसरी हुन्छ भन्ने टाइपमा ओपन बीम कन्सेप्ट भन्ने टाइपमा छ ओपन बीम भनेको चाहिँ एउटा कमन ल्याङ्ग्वेजको रूपमा लियौँ जसले चाहिँ अब जस्तो कि आर्किटेक्टले डिजाइन गरेको छ भन्दाखेरि स्ट्रक्चरल इन्जिनियरले उसको डिजाइनबाट आएको डकुमेन्ट अथवा फाइलहरु बुझ्ने भयो अहिलेको कन्टेक्स्टमा हाम्रो आईएफसी भन्ने टाइपमा चाहिँ बीममा एउटा इन्फर्मेसन एक्सचेन्ज स्ट्यान्डर्ड छ मैले गरेको डिजाइन मैले सपोज आईएफसी को रूपमा सेभ गरे भने त्यो अरु डिसिप्लिनहरु पनि रेफरेन्सको रूपमा लिन्छ र त्यसलाई धेरै युज गर्न सकिन्छ भन्ने टाइपमा डेभलप भएको यसलाई छोटकरीमा कसरी बुझौं भन्दाखेरि सपोज हामीले कुनै रिपोर्ट बनाउनु पर्यो भने अघि भनेको जस्तो रिपोर्ट बनाउँछौं वर्डमा पीडीएफ मा निकाल्छौं पीडीएफ मा निकालिसकेपछि पीडीएफ लाई के गर्न सकिन्छ कमेन्टहरु गर्ने करेक्सनहरु गर्ने अथवा धेरै अरु चीजहरु गर्नको लागि चाहिँ पोसिबिलिटिजहरु दिन्छ भन्ने टाइपमा सेम अब बीमको कन्सेप्टमा पनि त्यही हो कुनै एप्लिकेसन युज गरेर हामी मोडल बनाउँछौं अथवा प्रोजेक्ट गर्छौं त्यो प्रोजेक्ट शेयर गर्छौं आईएफसी को थ्रुबाट र आईएफसी आइसकेपछि त्यसलाई धेरै युटिलाइज गर्न सकिन्छ जस्तो कि नर्मली अहिलेको कन्टेक्स्टमा युज हुने भनेको कन्स्ट्रक्सन फेजमा त्यो क्लासेसहरु कन्स्ट्रक्सन प्रोसेसमा क्लासेसहरु आउन नदिनको लागि क्लास डिटेक्सन अथवा क्लास एनालाइसिस भन्ने टाइपमा धेरै युज हुन्छ अब कोलाबोरेसन एउटै प्रोजेक्टमा धेरै स्मल मिडियम इन्टरप्राइजेस र स्टेकहोल्डरहरु इन्भल्भ हुन्छन् त्यो भनेको सबैले एउटै इन्फर्मेसन कन्टेन्टबाट इन्फर्मेसन स्टडी गर्ने हो र जब सबैले एउटै चीज पढ्छ अथवा एउटै चीज देख्छ भने त्यसलाई बुझ्छ पनि एउटै तरिकाले भन्ने टाइपमा कन्सेप्ट र बनाइसकेपछि त्यसलाई शेयर गर्न डिफरेन्ट सफ्टवेयर अथवा सफ्टवेयरहरुको आफ्नो आफ्नो फर्मेटहरुमा चाहिँ त्यो सजिलै सेभ गर्न सकिन्छ कोलाबोरेसन एउटा इन्डिभिजुअल स्टेकहोल्डरहरु डिफरेन्ट इन्जिनियर्सहरुको बीचमा हुनु पर्यो र उनीहरुले युज गर्ने टुल्सहरुको बीचमा पनि हुनु पर्यो र अहिलेको बीम प्रोसेसले तिनीहरुलाई सपोर्ट गर्छ अथवा पोसिबिलिटी त्यो दिन्छ अब बीम कन्टेक्स्टमा कुरा गर्दाखेरि हामीले नर्मल बुझ्नुपर्ने के भन्दाखेरि भर्चुअली यो हाम्रो बिल्डिङ एज अ सिस्टम कसरी फिट हुन्छ एकअर्कासँग भन्ने टाइपमा सबै कम्बाइन गर्ने यो कम्बाइन गरेको चीजलाई हामी मर्ज्ड मोडल अथवा कम्बिनेसन मोडल भन्छौं आर्किटेक्टहरुको आफ्नै डिजाइन हुन्छ आफ्नै मोडल हुन्छ एज अ प्रोडक्ट स्ट्रक्चरल मोडल आफ्नै प्रोडक्ट एसबीएससी मोडल आफ्नै प्रोडक्ट र त्यो यिनीहरुलाई सबै कम्बाइन गरिसकेपछि चाहिँ भर्चुअली हामी त्यसलाई एनालाइसिस गर्न सक्ने भयो जस्तो कि अब कुन ठाउँबाट के जानुपर्छ भन्ने टाइपमा सजिलै हेर्न सकिने भयो कुन ठाउँमा कुन फेजमा कहिले कन्स्ट्रक्सन हुन्छ भन्ने टाइपमा स्केड्युलिङ गर्न मिल्ने भयो प्लानिङ गर्न मिल्ने भयो र यस्तै धेरै बेनिफिट्सहरु भएकोले चाहिँ यो सपोर्ट गर्छ र यसलाई इन्क्लुड गर्यो भने प्रोजेक्टले बेनिफिट गर्छ भन्ने टाइपमा चाहिँ यसलाई धेरै आको अघि भनेको जस्तो क्लास डिटेक्सन अथवा क्लासेसहरु चाहिँ एउटा मेन उपलब्धि अथवा फाइदा हुन सक्छ यसको डिजाइन फेजमै सपोज हामीले कुनै क्लासहरु भेटाउन सक्यो भने यो फर्स्टमा हार्ड क्लास भन्ने टाइपमा राखेको छ जस्तै कुनै एचभीएसी को मेपको डक्टर चाहिँ हाम्रो स्ट्रक्चरल कम्पोनेन्ट भित्र गएको छ यो कम्पोनेन्ट अब स्ट्रक्चरल कम्पोनेन्टलाई पहिले पाल बनाएको खासै यो प्रब्लम हुँदैन अथवा यो पाल बनाउन नमिल्ने भने यो हामीसँग मोडल भइसक्यो यो डक्टहरु चेन्ज गर्नलाई सजिलो हुन्छ तर साइटमा यदि त्यो स्ट्रक्चरल कम्पोनेन्ट बनिसकेको छ भने त्यसमा अर्को अप्सन भनेको त्यसमा पाल बनाउने र त्यो भनेको चाहिँ रिसोर्सेस वेस्ट भयो टाइम वेस्ट भयो त्यसमा एक्स्ट्रा मनी पनि आउने भयो अथवा क्लाइन्टले धेरै पैसा हाल्नु पर्ने र यदि यस्तै चीजहरु हामीले अब डिजाइन फेजमै यिनीहरु अमिट गर्न सकिन्छ भने चाहिँ
यसको सेभिङ्स एकदम धेरै ह्युज हुन्छ। अर्को आर्किटेक्टहरूलाई बेनिफिट भनेको चाहिँ जस्तो कि अब डिजाइन चेन्जेसहरू हुँदाखेरि डिजाइन चेन्जेसको डकुमेन्टेसनहरू अटोमेटेड भइसकेपछि म्यानुअल वर्कहरू कम हुने भयो। यसमा इन्टरेक्टिभ स्केड्युल भनेर के देखाउन खोजेको छ भन्दाखेरि जस्तो कि कुनै एउटा विन्डोको साइजहरू चेन्ज गर्नु पर्यो एट सर्टेन फेज भने त्यो कनेक्टेड अथवा इन्टरलिङ्क्ड हुने भएकोले चाहिँ यसमा अब स्केड्युलहरू बनाएको छ भने स्केड्युलमा पनि अपडेट हुने भयो। 3D छ भने 3D मा पनि अपडेट हुने भयो। एलिभेसन सेक्सन केही छ भने डिटेलहरू केही छ भने त्यो सबै अटोमेटिक अपडेट हुने। र यसमा टु वे इन्फर्मेसन एक्सचेन्ज हुन्छ। भन्नको तात्पर्य जस्तो कि विन्डो स्केड्युल छ भने विन्डो स्केड्युलमा हामीले टाइप गरेर त्यो इन्फर्मेसन दिन सक्छौँ। जस्तो कि 1.5 मिटर्सको विथलाई 2.1 मिटर गर्दाखेरि त्यो 3D मा पनि अटोमेटिक अपडेट हुन्छ। अरू ठाउँमा पनि लिङ्क्ड भएको ठाउँहरूमा पनि अटोमेटिक अपडेटै हुन्छ। यसमा अब छोटकरीमा रिभ्यू गर्नु पर्दाखेरि अहिलेको इन्टेलिजेन्ट डकुमेन्टेसन भन्ने टाइपमा क्याडमा हाम्रो इन्डिभिजुअल ड्रइङहरू इन्डिभिजुअल हुन्छ। एक्सरेफ गरेर तिनीहरूलाई लिङ्क गर्न सकिन्छ। अब एक्सरेफ गरेर लिङ्क गर्दाखेरि चाहिँ अपडेटहरू इन्डिभिजुअल फाइलहरूमा गर्नुपर्ने हुन्छ। त्यो अटोमेटिक अपडेट हुनु। तर बिममा चाहिँ हामीले मोडल बेस्ड प्लानिङ र डिजाइन गर्ने हो। यो गरिसकेपछि हाम्रो अरू चाहिने इन्फर्मेसन अथवा ड्रइङ्सहरू क्वान्टिटी टेकअफहरू स्केड्युल्सहरू त्यो अटोमेटिकली आउने भएकोले चाहिँ यसलाई अटोमेटेड अथवा इन्टेलिजेन्ट डकुमेन्टको रूपमा भन्न खोजिएको। अब यसमा 4D र 5D भनेको अलिकति अघि एक्सप्लेन गरे अनुसार जस्तो कि कुनै कलम छ भने त्यसको रेसिप भएर त्यो मेथड र मेटेरियलहरू चाहिँ हामी इन्डिभिजुअल लेभलमा त्यसलाई छुट्याउने हो र त्यसमा कति पैसा पर्छ, मेटेरियलको कति पर्छ, मान्छे कति पर्छ भन्ने टाइपमा आइसकेपछि त्यो कस्ट क्याल्कुलेसन र 4D गर्न चाहिँ हामीलाई सजिलो हुन्छ। अब यही कलम एउटा बनाउनको लागि जस्तो कि हामीले फर्मवर्क पहिला राख्नु पर्यो। फर्मवर्क राखेपछि के गर्ने हो कस्तो गर्ने हो भन्ने टाइपमा त्यो एक्टिभिटिजहरू प्लान गरिसकेपछि चाहिँ त्यसलाई सजिलै एनालाइसिसहरू गरेर कुन बेला के गर्ने भन्ने टाइपमा अप्टिमाइज गर्न सकिन्छ। तर 4D र 5D भनेको 4D मा चाहिँ टाइम फ्याक्टर राखिसकेपछि कुन बेला कहाँ बनाउने, 5D मा चाहिँ कति पैसा पर्छ रिसोर्सेसहरूको भन्ने टाइपमा। अब यो बिल्डिङ इन्फर्मेसन मोडलिङ भनेर नामैले बिल्डिङ मात्र भन्दाखेरि पनि बिल्डिङकै लागि मात्र हो कि भन्ने टाइपमा बुझिन्छ धेरै यसोले। तर यो बिल्डिङ यो नाममा चाहिँ एउटा प्रोसेसको रूपमा राखेको। बिल्डिङ भनेर प्रडक्ट बिल्डिङ होइन कि हाम्रो प्रोसेस कन्स्ट्रक्सन प्रोसेस बिल्डिङ प्रोसेसलाई चाहिँ राख्न खोजेको। यसको युज धेरै अरू फिल्डहरूमा पनि छ। सबै फिल्डहरू त मैले राखेको छैन। अहिलेको कन्टेक्स्टमा फिनल्यान्डमा इन्फ्राबिम भन्ने टाइपमा इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन सम्बन्धी युटिलाइज गरिन्छ। त्यसमा चाहिँ अब नर्मली प्रोसेस एउटै हो। कन्स्ट्रक्सन फेज बिल्डिङ फेजमा चाहिँ डिजाइन कन्स्ट्रक्सन अपरेसन मेन्टेनेन्स गर्नको लागि युटिलाइज गर्ने हो। प्रोसेस र कन्सेप्ट सेमै हो। यसमा अब बिम प्रोसेसमा सपोज कुनै ठाउँमा हामीले केही डिजाइन गर्नु पर्यो भने सबभन्दा पहिला चाहिने रिक्वायरमेन्ट्सहरू भयो क्लाइन्टको रिक्वायरमेन्ट्स आइसकेपछि साइट कस्तो छ र साइटमा इन्फर्मेसन के छ भन्ने टाइपमा सोर्स इन्फर्मेसन त्यसमा इम्पोर्टेन्ट छ। अथवा बिल्डिङ कन्स्ट्रक्सन प्रोजेक्ट होस् कि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट छ। त्यसपछि नर्मली गर्ने भनेको हामीले प्लानिङ डिजाइनहरू गर्ने हो। त्यसपछि कन्स्ट्रक्ट गर्ने हो अनि त्यसलाई अपरेसन फेजमा लग्ने। सेम कन्सेप्ट अरू डिफ्रेन्ट डोमेनमा पनि छ। एबिसी बिल भन्ने टाइपमा अब जस्तो कि ड्याम प्रोजेक्टहरू हाइड्रो पावर प्रोजेक्टहरू कुनै कन्स्ट्रक्सन रिलेटेड ब्रिज प्रोजेक्टहरू छ भने प्रोसेस सेम हो। यसले दिने बेनिफिट सिमिलर टाइपको हो। नेपालमा पनि स्मार्ट सिटिज भन्ने टाइपमा 4वटा बनाउन खोजेका छन् र इन्फर्मेसन कन्टेन्ट जुन अब बिम एप्लिकेसनहरू युज गरेर इन्फर्मेसन कन्टेन्टहरू जेनेरेट गर्यो भने जियोग्राफिकल इन्फर्मेसन सिस्टमहरू लिङ्क गर्न सकिने हाम्रो इन्टेलिजेन्ट सिस्टमको रूपमा ल्याउन सकिन्छ र यसलाई बेनिफिट धेरै हुन्छ। अहिले स्मार्ट सिटिज भनेर जुन आएको छ त्यो कन्सेप्ट सायद बुझ्नेले धेरै तरिकाले बुझेको होला। तर मेन कन्सेप्टै अलिकति के हो जस्तो लाग्छ पर्सनली मलाई चाहिँ नेप्लिज कन्टेक्स्टमा। तर पोसिबिलिटिज अब यसको धेरैवटा छ। कन्टिन्युसली यसलाई डेभलप गर्न र इम्प्लिमेन्ट गर्न चाहिँ इन्फर्मेसन चाहिन्छ। इन्फर्मेसन चाहिँ धेरै सोर्सहरूबाट आउँछ। यो राइट साइडको चाहिँ एउटा सिमिलर टाइपको जस्तो कि कुनै फ्यासिलिटीमा रियल टाइम इन्फर्मेसन
कनेक्ट गरेर चाहिँ त्यो इन्फर्मेसन अपरेसन फेजमा कसरी युटिलाइज गर्ने भन्ने टाइपमा एउटा प्रडक्टले देखाउन खोजेको हो। यसमा चाहिँ रियल टाइम सेन्सर इन्फर्मेसन अथवा यो बिल्डिङसँग रिलेटेड इन्फर्मेसनहरू कहाँ कसरी छ कसरी बसेको छ भन्ने टाइपमा देखाउनको लागि राखेको यो चाहिँ। तर रियल टाइम इन्फर्मेसनहरू हामीले अप्टिमाइज गरेर त्यो बिम मोडेलमा पनि गर्न सक्ने अवस्थामा चाहिँ छ। अर्को नेप्लिस कन्टेक्स्टमा एउटा आर्किटेक्टरलाई फाइदा हुन सक्ने भनेको हेरिटेज कन्जर्भेसन अथवा हेरिटेज प्रोजेक्टहरूमा चाहिँ एकदमै धेरै देखेको छ। मेरो पर्सनल इन्ट्रेस्ट पनि पहिला थियो। यसमा चाहिँ आइडिया के हो भन्दाखेरि एक्जिस्टिङ इन्फर्मेसन एकदम इम्पोर्टेन्ट छ। जस्तो कि कुनै टेम्पल अथवा कुनै हिस्टोरिक बिल्डिङलाई डकुमेन्टेसन गर्नु पर्यो भने अहिले हाम्रो क्याडमै इलिभेसन र मास्टर प्लानहरू बनाउँछौँ। तर आजकलको कन्टेक्स्टमा यता के गर्छ भन्दाखेरि एरिया स्क्यान गर्ने हो। नेपालमा पनि गरेका छन् क्यारे अर्थक्वेक पछि। तर त्यो स्क्यान गरेको इन्फर्मेसनलाई हामीले इन्टेलिजेन्ट प्रडक्ट अथवा कम्पोनेन्टहरू युज गरेर बिम मोडेल बनाउने हो। अब यो बिम मोडेल बनाउँदाखेरि यसको उपयोगिता के हो भन्ने टाइपमा कुरा आउँछ। बिम मोडेल सपोज अब कुनै मोन्युमेन्टहरू डिस्ट्रोय भयो भने अहिलेको कन्टेक्स्टमा 3D प्रिन्टिङहरू पनि गर्न सकिन्छ कुनै कम्प्लेक्स मेटेरियलहरू। अर्को भनेको भर्चुअल टुरिज्मको रूपमा डेभलप गर्न सकिन्छ। जस्तो कि कुनै हिस्टोरिकल मोनुमेन्टहरूको डकुमेन्ट्सहरू आफ्नै इम्पोर्टेन्सको हुन्छ। यसको हिस्टोरिकल ब्याकग्राउन्ड अथवा पिक्चरहरू त्यसलाई हाम्रो मोडेलसँग लिङ्क गर्न मिल्छ अथवा मोडेलभित्र राख्न मिल्छ। यसलाई भर्चुअली टुरिज्मको रूपमा प्रमोट पनि गर्न सकिन्छ। जस्तो कि धेरैवटा एपहरू छ। अहिले काष्ठमण्डपकै कुरा गर्दाखेरि सपोज हामीसँग कुनै त्यसको 3D बिम मोडेल भएको भए उसको हिस्टोरिकल इन्फर्मेसन टाइमलाइन हामीले इन्क्लुड गर्न सक्यौँ। काष्ठमण्डप सम्बन्धी कसैले केही किताबहरू राखेको छ भने त्यसलाई लिङ्क गर्न सक्यौँ र एपको रूपमा डेभलप गरेर त्यसको भर्चुअल रियालिटीको थ्रुबाट हामी त्यो ठाउँमा नगइकनै कम्प्युटरको थ्रुबाट त्यो स्टडी गर्न सक्यौँ। अर्को भनेको यो एआर भनेको चाहिँ अगुमेन्टेड रियालिटी। जस्तो कि काष्ठमण्डपकै एप छ भने ठाउँमै गएर त्यसमा हामी डिफ्रेन्ट चिजहरू स्क्यान गरेर त्यो गर्न सकिन्छ। पोसिबिलिटिजहरू धेरै छ र यसको अघि भनेको जस्तो रिपिटेटिभ कन्स्ट्रक्सन त्यस्तो केही छ भने यसको बेनिफिट चाहिँ म्याक्सिमाइज हुन्छ। जस्तो कि प्रिफ्याब इन्डस्ट्रीमा यसको धेरै छ। प्रिफ्याब कम्पोनेन्टहरू म्यानुफ्याक्चर डिजाइन म्यानुफ्याक्चर कन्स्ट्रक्टर डेलिभर गर्नको लागि मोड्युलर कन्स्ट्रक्सन सेम टाइपको कन्स्ट्रक्सनहरू छ भने पोसिबिलिटिज चाहिँ धेरै छ। अर्को फेज भनेको योभन्दा एक स्टेप माथि गयो भने हामी अहिले बिल्डिङको कुरा गर्दाखेरि एउटा सर्टेन एरियामा एउटा पोइन्टको कुरा गर्छौँ। हाउसिङ भयो भने धेरै पोइन्टहरू होला तर त्यो एरियाको रूपमा जान्छौँ र एरियाको कुरा आइसकेपछि रिजन अथवा सिटी लेभल इन्फर्मेसनको रूपमा हामी लिन्छौँ। र अहिलेको कन्टेक्स्टमा यो डिजिटल सिटी भन्ने टाइपमा डिजिटल ट्विन सिटी भन्ने टाइपमा पपुलर छ। हेलसिङ्कीमा पनि इम्प्लिमेन्ट गरेको छ। यो राइट साइडको इन्फर्मेसन चाहिँ मकअप मोडेल भन्दा पनि सर्फेस मोडेल हो। तर यसको मेन फङ्सन भनेको चाहिँ इन्फर्मेसन कन्टेन्टहरू छरेर बसेको ठाउँबाट लिङ्क गर्नको लागि बनाइएको। र हेलसिङ्कीमा यो 3D मोडेल जस्तो कि यहाँ कतिको घाम पर्छ कतिको सोलर रेडिएसन हुन्छ भन्ने टाइपमा पनि बनाएको छ र उनीहरूले त्यो इन्फर्मेसन कन्टेन्ट सबैलाई प्रोभाइड गरेको छ। र डिजाइनर्सहरूलाई यदि यस्तो टाइपको सिस्टमहरू भयो भने उनीहरूले कुनै ठाउँमा कुनै प्रोजेक्ट गर्दैछ भने त्यसको बिल्ट इन्भाइरोमेन्ट मोडेलहरू इजिली इम्पोर्ट गर्न आफ्नो सफ्टवेयरमा ल्याउन सजिलै ल्याउन सकिन्छ। र सिटी लेभल इन्फर्मेसनमा कुरा गर्ने भनिसकेपछि त्यसमा डिफ्रेन्ट अरू सर्भिसेसहरू पनि हुन्छ। इन्फ्रास्ट्रक्चरहरू पनि हुन्छ। म्युनिसिपल सिवेज सिस्टम ड्रेनेज सिस्टमहरू वाटर सिस्टमहरू फोन सिस्टमहरू त्यस्तो टाइपमा इन्क्लुड गर्न सकिन्छ। र कुनै ठाउँमा कुनै प्रोजेक्ट गर्नु पर्यो भने हामी नर्मली त्यो साइट इन्फर्मेसन निकाल्दाखेरि सिधै यो इन्फर्मेसन कन्टेन्टहरू कस्तो कस्तो सर्भिसेसहरू छ भन्ने टाइपमा त्यहाँबाट अटोमेटिकली आउँछ। यो चाहिँ 2009 मा के छ भन्ने टाइपमा एउटा युट्युब भिडियोबाट लिएको हो। यसमा चाहिँ अहिलेको टेक्नोलोजीमा चाहिँ के डेभलप भइरहेछ भन्ने टाइपमा देखाउन खोजेको मात्र हो। तर सबैलाई पनि सायदै थाहा नै होला यिनीहरू सबै। यसमा म डिटेली जाँदिनँ। एउटा बुझ्नुपर्ने चिज भनेको अब बिम एज अ कन्सेप्ट धेरै चिजहरूसँग चाहिँ इन्क्लुडेड छ। यो एउटा सफ्टवेयर मात्र होइन। यसले चाहिँ अब मेन यो पिरियोडिक टेबल भनेर एउटा युकेमा डेभलप गरेको छ। यसले चाहिँ मेन एलिमेन्ट के हो र कसरी इम्प्लिमेन्ट गर्नको लागि सजिलो बनाउँछ भन्ने टाइपमा देखाउन खोजेको। जस्तो कि माथि हेर्दाखेरि यसमा धेरैवटा फङ्सन एस्पेक्टहरू छ। स्ट्राटेजिक लेभलमा फाउन्डेसन लेभलमा
कोलाबोरेसन गर्नको लागि प्रोसेसहरु के छ, पिपलहरुको रोल के हो भन्ने टाइपमा यसले डिस्प्ले गर्छ। जस्तो कि पिपल भन्दाखेरि यहाँ कम्युनिकेसन, इन्भेस्टमेन्ट भन्ने टाइपमा, सफ्ट स्किल, चेन्ज प्रोसेस, कोअपरेसन भन्ने टाइपमा डिफरेन्ट अरु त्यो पिरियडिक टेबलको कन्टेन्टको रूपमा डेभलप गरेको छ। यसलाई मैले यसमा किन राखेको भन्दाखेरि बीम एउटा सफ्टवेयर मात्र हैन, यसको धेरै एस्पेक्टहरु छ। तर बुझ्नुपर्ने चीज भनेको अहिले हाम्रो यो एस्पेक्टहरुलाई सपोर्ट गर्नको लागि चाहिँ यसले एकदम हेल्प गर्छ। टेक्नोलोजी एउटा पार्ट हो, त्यो टुल्सहरु टेक्नोलोजी भित्रै आउँछन्, यसमा छुट्याएर राखेको छ। जस्तो कि सफ्टवेयर, हार्डवेयर, ट्रेनिङ, फाइल स्टोरेजहरु, इन्फ्रास्ट्रक्चर के चाहिन्छ भन्ने टाइपमा चाहिँ टेक्नोलोजी राखेको छ। भन्दाखेरि स्ट्यान्डर्ड्स यसमा टुल्स एउटा अर्कोमा आउँछ। टुल्स चाहिँ जस्तो कि कस्तो कस्तो खालको टुल्सहरु छ त भन्ने टाइपमा यो दुईवटा छुट्टै एस्पेक्टहरु राखेको छ। तर यसमा अघि भनेको जस्तै देखाउन खोजेको यसमा धेरै चीजहरु छ। प्रोजेक्ट वाइज, रिक्वायरमेन्ट वाइज यो बीमलाई अप्टिमाइज गर्न सकिन्छ। आजको कन्टेक्स्टमा आर्किटेक्टहरुको लागि मात्र फोकस गरेको सानो पार्ट मात्र हो, त्योभन्दा धेरै चीजहरु पनि छन्। यो लास्टको चाहिँ डिजिटल प्लान अफ वर्क भनेको चाहिँ युकेमा युज हुने कन्स्ट्रक्सन प्रोजेक्ट फेजलाई चाहिँ उनीहरुले डिफरेन्ट फेजेसहरु के हो भन्ने टाइपमा उनीहरुको स्ट्यान्डर्ड हो। तर अघि भनेको जस्तो धेरै चीजहरु छ यसमा, एउटा टुलको रूपमा मात्र नबुझौं। यसमा प्रोसेस र अर्गनाइजेसन पनि त्यतिकै इन्क्लुड हुन्छ। प्रोसेसमा धेरै अरु प्रोसेसहरु होला, जस्तो कि अब लिन प्रोसेसहरु, डेलिभरी मेथडहरु, टेक्नोलोजीमा बीम एउटा भइहाल्यो। बीम सँगै अरु पनि धेरैवटा छन्, जेनेरेटिभ डिजाइन मेथडहरु। र सबभन्दा इम्पोर्टेन्ट मलाई जहाँसम्म लाग्छ यो ट्रायंगलमा चाहिँ पिपल नै हो। जस्तो कि मान्छेहरुले बेनिफिट देखेर युटिलाइज गर्यो भने अथवा गरेन भने इम्प्याक्ट पर्ने त्यहाँ हो। टेक्नोलोजी छ, प्रोसेस छ, मान्छेहरुले युज गरे भने त्यो युज हुँदैन। तर यिनीहरु सबैले हामीले सँगै लान सक्यौं भने चाहिँ यसले बेटर रिजल्ट अफ कोर्स नै दिन्छ। आर्किटेक्टहरुलाई के हो त भन्दाखेरि यो सानो अघि भनेकै कुरा, क्याडमा सबै इन्डिभिजुअल कम्पोनेन्टहरु हुने भयो, बीममा तिनीहरु लिंक हुने भयो। तर पनि नर्मली सबैले एक्सपेक्टेसन गरेको चाहिँ जस्तो कि यो पिक्चरले के भन्छ भन्दाखेरि एक्सपेक्टेड आउटकम के हो त बीम भर्सेस क्याडमा भन्ने टाइपमा देखाउन खोजेको। अघि भनेको जस्तो डकुमेन्टेसन फेजमा अटोमेट गरिसकेपछि हामीले टाइम बचाउन सक्छौं। एक्सपेक्टेड अराउन्ड 50 to 80% हामी टोटल टाइम बचाउँछौं भन्ने टाइपमा पिक्चर छ। तर फर्स्ट फेजमा हामी इम्प्लिमेन्टेसन गर्दाखेरि चीज नयाँ हुन्छ, प्यानिक स्टेज आउँछ। त्यो भनेको के भन्दाखेरि पहिले गरिरहेको प्रोजेक्ट पहिलेको भन्दा धेरै टाइम लाग्ने, प्रब्लमहरु धेरै आउने, के गर्ने कसो गर्ने थाहा नहुने, केही सोलुसनहरु कहाँबाट खोज्ने भन्ने टाइपमा त्यो प्यानिक स्टेज आइसकेपछि बेकारमा गरेको हो कि जस्तो भन्ने टाइपमा चाहिँ त्यो आउने स्टेजलाई यो प्यानिक स्टेजको रूपमा लिन सकिन्छ। तर म्यानुअल वर्क चाहिन्छ नै, अलिकति म्याच्योर भइसकेपछि त्यसलाई बेनिफिट देख्न थाल्छन्। अनि यसमा चाहिँ एउटा इम्फेसिस के देखाउन खोजेको भन्दाखेरि टेम्प्लेटिङ गरेर रिपिटेटिभ इन्फर्मेसनहरु हामीले अपडेट गर्न सक्यौं अथवा अटोमेटिक अपडेट भयो भने यसले बेनिफिटहरु दिन सक्छ र विस्तारै दिन्छ भन्ने टाइपमा। टेम्प्लेटिङ भनेको जस्तो कि अब अटोक्याडमा विथ टेम्प्लेट र विदाउट टेम्प्लेट काम गर्दाखेरि लेयरिङ सिस्टमहरु बनाउने हो कि लाइन टाइपहरु एसाइन गर्ने हो कि तिनीहरु रिपिटेटिभ टास्कहरु, तिनीहरु टेम्प्लेटिङ गरेन भने हरेक प्रोजेक्टमा त्यही गरिराख्नु पर्यो। भन्न खोजेको यसमा पनि त्यस्तै टाइपको टेम्प्लेट गरेन भने काम राम्रो हुन्छ तर म्यानुअल वर्क अझै बढी हुन्छ। अब सपोज टेम्प्लेटिङहरु गर्न थालिसकेपछि रिपिटेटिभ वर्कहरु पनि रिड्युस नै हुने भयो। मलाई बिल्डिङ पर्मिट ड्रइङहरु चाहिन्छ मेरो लास्ट स्टेजमा हो भने त्यो टेम्प्लेटिङ गरेर बिल्डिङ पर्मिटको टेम्प्लेट राखेर पेपर साइजहरु डिफाइन गरेर कुन भ्यू प्लानहरु एलिभेसनहरु कहाँ राख्ने भनेर पहिले डिसाइड गरिसकेपछि पछाडी गर्नुपर्ने म्यानुअल वर्कहरु रिड्युस हुन्छ र तिनीहरुले चाहिँ बेटर बेनिफिट दिन्छ भन्ने टाइपमा देखाउन खोजेको। यो चाहिँ सानो रिभ्यूको रूपमा मात्र भयो। टुल्सहरु धेरैवटा छ। अब जस्तो कि सफ्टवेयर सल्युसन प्रोवाइडर नेपाल बीम फोरमले चाहिँ प्रमोट खासै कुनै पनि टुल गर्दैन। तर आजको केसमा चाहिँ हामीले आर्किक्याड सेलेक्ट गरेका छौं र आर्किक्याडको कम्पोनेन्टहरु सेलेक्ट गरेका छौं। त्यो चाहिँ किन भन्दाखेरि यो डिटेलमा चाहिँ म जान्दिन। त्यो चाहिँ किन भन्दाखेरि सबभन्दा पहिला यो आर्किटेक्टहरुको लागि डिजाइन गरेको सफ्टवेयर हो यो। र यो बीम अथवा भर्चुअल डिजाइन एन्ड कन्स्ट्रक्सन उसमा चाहिँ सबभन्दा पहिलो नै एप्लिकेसन भएकोले युरोपमा पनि धेरै युज हुन्छ।
एसियन मार्केटहरुमा त्यति खासै छैन यो चाहिँ एकदम सजिलै सिक्न पनि सजिलो छ कन्सेप्ट आर्किटेक्टहरुले बनाएको र आर्किटेक्टहरुले कसरी सजिलो हुन्छ भन्ने टाइपमा देखाउन खोजेको छ यसको लर्निङ मटेरियलहरु पनि इजिली अवेलेबल छ र यसको फ्लेक्सिबिलिटी पनि एकदमै धेरै छ स्केचअपको रूपमा काम गर्ने हैन स्केचअप स्टाइलमै टुल्सहरु पनि छ र यसमा आर्किक्याड चाहिँ मेन आर्किटेक्चरल एप्लिकेसन भयो BIMX भनेको कस्तो भन्दाखेरि गरेको डिजाइनको 2D र 3D इन्फर्मेसनलाई चाहिँ हामीले क्लाइन्ट अथवा अरु स्टेकहोल्डरहरुसँग शेयर गर्ने आर्किटेक्चरल प्र्याक्टिसमा चाहिँ आर्किटेक्टहरुले क्लाइन्टहरुलाई दिने र ट्विन मोसन भनेको चाहिँ अहिले आर्किक्याड भित्रै उनीहरुको एक्स्ट्रा एड अन भन्ने रूपमा चाहिँ यो रियल टाइम रेन्डरिङको लागि चाहिँ उनीहरुले ल्याएको छ वेबिनार प्रेजेन्टेसन यति नै हो यो पछि हामी सानो डेमो गर्छौं यिनीहरु टुल्सहरुको केही क्वेशनहरु कसैलाई केही छ भने सोध्दा हुन्छ सुरज आइसकेको बोल्दा हुन्छ कि हेलो सुनिन्छ सुरज सुनिन्छ Yeah, thank you, Sunil sir. Wonderful presentation. अहिलेसम्म त अब एक्ज्याक्टली भन्नुपर्दा क्वेशनको फेजमा त म पुगेको छैन मैले सबै हेरेँ तपाईको प्रेजेन्टेसन भेरी नाइस टु नो द क्याडबाट लिङ्क गर्नलाई सुरुमा हामीलाई यो वी क्यान स्टार्ट विथ आवर अनगोइङ प्रोजेक्ट्स भन्ने कुरा चाहिँ बुझेँ मैले त्यो बाहेक त अब धेरै कुराहरू सायद अझै तपाईको डेमो हेर्न बाँकी छ होला अरु साथीहरुको क्वेशन छ भने प्लिज I would like to request all of them to throw their questions अथवा पछिको फेजमा केही छ भने पछि पनि कुरा गर्दा हुन्छ हामीसँग आज स्केड्युल गरेको 1.5 आवर्स हो अब यसको लागि फ्युचर प्लानिङहरु सोनाको तर्फबाट हामीसँगै मिलेर के गर्न सकिन्छ भन्ने टाइपमा फ्युचरमा पनि डिफरेन्ट सेसनहरु गर्न सकिन्छ डेफिनेटली हाम्रो सायद गोपाल कुँवरले क्वेशन्स राखिरहेको जस्तो लाग्यो एउटा मैले च्याटमा चाहिँ क्वेशन देखेँ यसमा चाहिँ के भन्दाखेरि व्हाट इज द फ्युचर अफ BIM in Nepal how is Nepalese government reacting towards approach of BIM at least in big government projects Nepalese government अब भनेर भन्दाखेरि रेस्पोन्सिबल एउटा हाम्रो भवन विभाग डिपार्टमेन्ट अफ DUDBC सँग चाहिँ हाम्रो सहकार्य धेरै लेभलमा छ र Nepalese कमिटी जुन वर्किङ कमिटी फर्म भएको छ DUDBC बाट एक्टिभ 3-4 जना मेम्बरहरु पनि उहाँहरु इन्क्लुडेड हुनुहुन्छ र हामी हरेक पल्ट चाहिँ अब गर्ने कोशिशमा चाहिँ छौं पोजिटिभै हुनुहुन्छ उहाँहरु जो सँगै आउनु भएका छन् तर हाई लेभल डिसिजन मेकरहरु सँग पुग्न चाहिँ नेपाली सिस्टममा अलि गाह्रै छ यो हाई लेभल भन्नु न यो हाम्रो अब सायद हाम्रो गभर्नमेन्ट लेभलमा त सबै अहिले अटोक्याड नै चलन चल्तीमा छ जुन ट्रेडिसनल अटोक्याड भनौं सो अब यसको लागि तपाईहरुले बिसाइड सोना नेपाल BIM फोरमको माध्यमबाट अन्त पनि अब एउटा जुन रेडिसनमा एउटा प्रोग्राम जुन गर्नुभयो त्यसपछि फलो अप भछ कि छैन त्यसकै फलो अपको रूपमा त्यही ट्रिम्बलसँग चाहिँ हाम्रो डिस्कसन्सहरु भइरहेछ र भवन विभागमा अथवा कुनै प्रोजेक्टहरुमा के इम्प्लिमेन्टेसन गरेर कसरी अगाडि बढ्ने भन्ने टाइपमा डिस्कसन्सहरु भएको छ त्यो इभेन्ट पछिको अलिकति वाइडर इभेन्ट भनेको यही वेबिनारको रूपमा लिनु पर्ला अहिलेको कन्टेक्स्टमा चाहिँ आई थिंक धेरै क्वेशनहरु आइराछ दुई तीनवटा क्वेशन लगातार देखेँ मैले तपाईले हेर्दिनु पर्ला So what could be the easiest way to get access to BIM in Nepal and how has BIM been contributing to Nepal? अब अहिलेको कन्टेक्स्टमा हामी केटाहरु जम्मा भएर के गर्ने कसो गर्ने भन्ने टाइपमा अगाडि बढ्न खोजेका छौं अब एक्सेस टु BIM भन्दा पनि एक्सेस टु BIM एप्लिकेसन BIM सम्बन्धी नलेजहरु त सबै नेटमै पाउँछ अब त्यो हरेक चीज कुन ठाउँमा के छ भन्ने टाइपमा त खोज्न पनि टाइम लाग्छ त्यही भएर चाहिँ हामीले यो डिफरेन्ट टाइप अफ वेबिनार इन्फर्मेसन एक्सचेन्जहरु चाहिँ हाम्रो सोशल मिडियाको वेब पेजहरुबाट चाहिँ तिनीहरु दिने गरेका छौं एप्लिकेसनहरु बुझ्ने हो भने चाहिँ नर्मली अहिलेको स्टेजमा हरेक एप्लिकेसनहरुको एजुकेशनल भर्जन हुन्छ एजुकेशनल भर्जन डाउनलोड गर्न मिल्छ लाइसेन्सहरु दिन्छ अटोडेस्कले जस्तो कि 3 वर्षको लाइसेन्स दिन्छ आर्किक्याडले 1 वर्षको दिन्छ अरु डिफरेन्ट एप्लिकेसनहरुको पनि त्यस्तै छ
अहिलेको कन्टेक्स्टमा बिम पढ्नको लागि चाहिँ कस्तो छ भन्दाखेरि EU प्रोजेक्टहरुमा चाहिँ एउटा मास्टर्स बिमको मास्टर्स प्रोजेक्ट भनेर मास्टर्स करिकुलम भनेर नै डेभलप गरेको छ मलाई एक्ज्याक्टली थाहा भएन कुन युनिभर्सिटीमा इम्प्लिमेन्ट हुँदैछ तर युकेमा 2-3 वटा युनिभर्सिटीहरुमा चाहिँ मास्टर्स कोर्स नै भनेर पनि छ र PhD मा चाहिँ अहिले एउटा एरास्मस EU कै प्रोजेक्ट राखेर 4 वटा युनिभर्सिटीहरुले PhD कोर्सहरु डेभलप गरेको छ सो यो नेपाल मैले यसमै जोड्न चाहे नेपालमा हामीले बिम पढ्नको लागि खोज्यौं भने के गर्न सकिएला यसको लागि प्रोसेस के हुन सक्छ अब नेपालमा बिम पढ्न भनेर हामीले एउटा अहिले EU प्रोजेक्टमा चाहिँ प्रपोजल हालेका छौं त्यसमा नेपाल इन्जिनियरिङ कलेज र पुलचोक पनि सँगै छ यदि त्यो प्रोजेक्ट पायो भने हामीले बिम मोड्युलहरु डेभलप गरेर इम्प्लिमेन्ट गर्ने त्यो इन्स्टिट्युटहरुमा भन्ने टाइपमा त्यसमा प्रपोजल छ अब अहिलेको कन्टेक्स्टमा त्यो कसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि नेपाल बिम फोरम मोस्ट प्रोबब्ली अथवा सोनासँग पार्टिसिपेसन भइसकेपछि सोना र नेपाल बिम फोरम कोलाबोरेसनको रूपमा त्यस्तो डिफरेन्ट सेसनहरु चाहिँ युज गर्न सकिन्छ ओके व्हिच इज बेटर रेभिट अर आर्किक्याड रे अब त्यो युजर आफ्नै युजरमा छोड्दिन्छु त्यो चाहिँ किन भन्दाखेरि यो यसमा मलाई पनि कन्फ्युजन छ किनभने I know some people who used to prefer Revit र एक दुई जना भेटेको छु आर्किक्याड तर त्यसपछि मैले त्यो भन्दा बढी यो यसको युजर ट्रेन्ड फलो गर्न पाइन किन यो अलि कम्प्लेक्स सुरुमा कम्प्लेक्स नै भएर हो रेभिट स्टार्टिङ फेजमा एकदम कम्प्लेक्सै रूपमा लिन सकिन्छ अटोक्याडमा काम गरेको भए पनि त्यो ट्रान्जिसन हुन अलिक गाह्रै छ मैले पनि ट्राई नगरेको हैन गरेको म पनि इन्टरमिडिएट लेभलको प्रोफिसियन्सी चाहिँ छ आर्किक्याड चाहिँ किन मन पर्यो भन्दाखेरि एकदम सजिलो छ त्यो चलाउन पनि र युरोपमा आर्किक्याड र रेभिट उस्तै रूपमा चलाउन त तर युजरहरुले किन सिलेक्ट गर्ने भन्दाखेरि यसमा अब रेभिटको सेसन पनि अर्को सायद कुनै दिन हामी राखौँला र रेभिट भनेको के हो कसरी गर्छ भनेर त्यो डेमो सेसन गरौँला अनि त्यो भइसकेपछि अलिकति छुट्याउन सजिलो होला कि तर युजरलाई आर्किक्याड भनेको रेभिटकै अपग्रेडेड भर्जन हो कि छुट्टै नै हो रेभिट भन्दा पहिला डेभलप गरेको एप्लिकेसन हो एउटा हंगेरियन आर्किटेक्ट ग्रुपले चाहिँ डेभलप गरेको उनीहरुको काम गर्नको लागि भन्ने टाइपमा रेभिट भन्दा पनि अगाडि आएको ए आर्किक्याड रेभिट भन्दा अगाडि हो ओके थ्यांक यू सायद हामीसँग धेरै हजुर यसपछिको एउटा क्वेशन छ तर सायद यो पहिला तपाईले भनिसक्नु होला सो व्हाट कुड बी द इजिएस्ट वे टु गेट एक्सेस टु BIM इन नेपाल हाउ हैज BIM फोरम बीन कन्ट्रिब्युटिङ इन नेपाल अब नर्मली यो प्रेजेन्टेसनले सायद बीम कन्सेप्टहरु अलरेडी बुझायो होला एप्लिकेसनहरु सिक्ने हो भने अघि भनेको जस्तै नर्मली डिफरेन्ट एप्लिकेसन भेन्डरहरुको एजुकेशनल भर्जन हुन्छ र त्यसलाई इजिली डाउनलोड गरेर एजुकेशनल मटेरियलहरु पनि इजिली एक्सेस गर्न सकिन्छ यसपछि यो क्वेशन त हामीले तपाईले आन्सर गरिसक्नु भयो यो जस्तो लाग्यो अघि हामी डिस्कसन गर्दाखेरि यो it is said that it will be tedious for amendment if the case needed to change during operations. Is it right? I had also used Revit, but it is quite complicated. एउटा त्यसमा चाहिँ सानो कमेन्ट मात्र अब कुन एप्लिकेसन युज गर कुन भन्ने टाइपमा सिधै त भन्दिन म किन भन्दाखेरि मान्छेलाई कुन सजिलो हुन्छ कुन प्रिफर गर्छ त्यसमा भर पर्ने हो तर मेरो पर्सनल केसमा चाहिँ मैले दुईटै एप्लिकेसनहरु हेरेको छ इन कम्पेरिजन आर्किक्याड इज मच मोर सिम्पलर इजी टु युज रेभिटको पनि आफ्नै बेनिफिटहरु छ र एउटा गोपाल सरको एउटा क्वेरी भन्नुभएको छ यो पछि क्वेशन सेसन एन्ड गरौँ अनि त्यसपछि सानो डेमो गरौँ सायद हामीसँग टाइम त अहिले स्केड्युल गरेको कहिलेसम्म अब 15 मिनेट बाँकी छ जस्तो लाग्छ मलाई यो प्रीति झाको कुरा प्रीति बहिनीले युरोपको कुन चाहिँ बीम इज वाइडली युज्ड आर्किक्याड रेभिट व्हिच वान त्यसमा नर्म अघि भनिसके नर्मली त्यस्तै लेभलमा युज हुन्छ फिनिश केसमा चाहिँ आर्किक्याड धेरै युज हुन्छ रेभिट भन्दा पनि तर अटोडेस्क नर्मली अब जाइन्टै भएकोले चाहिँ उसको एरिया चाहिँ युरोप भन्दा बाहिर चाहिँ धेरै छ युरोपमा आर्किक्याड प्रिफर गर्छन् युरोप भन्दा बाहिर चाहिँ रेभिट इज मोस्टली युज्ड ओके अनि नर्वेमा
इन्डिभिजुअली त चाहिँ थाहा भएन, त्यहाँ अरू उनीहरूको आफ्नै एप्लिकेसन पनि छ, तर नर्मली रेभिट र आर्किक्याड चाहिँ छन्। कुनै एप्लिकेसन धेरै युज गर्छ भन्ने टाइपमा चाहिँ थाहा भएन, र इन्टरनेटले चाहिँ भन्छ होला। अब के हामी डेमोमा जान्छौँ? एउटा सानो गोपाल सरको बिम हाम्रो ब्याचलर आर्किटेक्चर करिकुलममा राख्न क्यान नट बी पुश फरवर्ड। हाम्रो कोसिस भइरहेको छ, राख्यो भने सजिलो हो, राम्रो हो। अनि अघि भनेको यस्तो अब हाम्रो यो वर्षको एन्डतिर यदि त्यो प्रपोजल एप्रुभ भयो भने त्यसको प्रोसेसमा चाहिँ हामीले पुलचोकमा र नेकमा यो बिम मोड्युलहरू डेभलप गरेर इम्प्लिमेन्ट गर्ने भन्ने टाइपमा राखेको छ। र रेभिट र आर्किक्याड ट्रेनिङहरूको लागि चाहिँ डिफ्रेन्ट अरू अर्गनाइजेसनहरूले पनि त्यो ट्रेनिङहरू प्रोभाइड गर्छ नेपालमै। अब बिम कन्सेप्ट कतिको युज गरेर प्रोभाइड गर्छ त्यो अर्कै ठाउँमा छ, हामीले पनि गर्न खोजेका छौँ, सायद फ्युचरमा हुन्छ। फ्रम नेपाल बिम फोरम बिम कोर्सेस गर्नको लागि चाहिँ हामी अघि भनेको जस्तै गरिरहेका छौँ, र इन्ट्रेस्टेड अर्गनाइजेसन्सहरूको थ्रुबाट चाहिँ तिनीहरू प्रोसेसमा छ, यदि कसैलाई इन्ट्रेस्ट छ अथवा त्यसमा काम गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गरेर हामी अगाडि डिस्कसन गर्न सकिन्छ। ओके, सायद अब क्वेसन आन्सरलाई हामीले एन्ड गरौँ है। आर्किक्याड चाहिँ ट्रेनिङ रन भइरहेछ नेपालमा, प्रीतिले कमेन्ट हालेको थियो। हामीले अब नेकमा पनि एउटा सानो आर्किटेक्चर स्टुडेन्टहरूलाई भनेर सानो सेसन चाहिँ गरेका थियौँ। यसमा अब त्यो आर्किक्याड म यहाँ खोल्छु, यसमा चाहिँ होइन, यो चाहिँ एउटा सानो हाउस प्रोजेक्टको डेमो प्रोजेक्ट हो, स्याम्पल प्रोजेक्ट हो, आर्किक्याडकै उसबाट डाउनलोड गरेको। आर्किक्याड एजुकेसन भनेर डाउनलोड सर्च गर्दाखेरि यो सजिलै भेट्छ। यसको इन्टरफेसमा चाहिँ कस्तो भन्दाखेरि अब टुल्सहरू लेफ्टमा छ, डिफ्रेन्ट ट्याब्सहरू छ भ्यू गर्न, र त्यही ट्याब्सहरू चाहिँ यहाँ प्रोजेक्ट वाइज त्यो जस्तो कि अहिले स्टोरेजहरू एउटा हाम्रो प्रोजेक्ट भयो, सायद ठुलो त देखिँदैन होला, तर यसको डेमो मात्र भएकोले चाहिँ त्यस्तोतिर नजाउँ। कुनै प्रोजेक्ट छ, प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट फ्लोरहरू छ, डिफ्रेन्ट फ्लोरहरूमा आफ्नो आफ्नो इन्डिभिजुअल सेक्सन, एलिभेसन्स, डिफ्रेन्ट अरू कम्पोनेन्टहरू छ। अब यसमा जस्तो कि ग्राउन्ड फ्लोरमा हामीले यो डिजाइन गर्ने भनेको यसमा पनि लाइनै देखिन्छ, अटोक्याड ड्रइङको रूपमै देखाउने भने त्यो पनि पोसिबल छ। तर यसमा एक्चुअली यिनीहरू कस्तो भन्दाखेरि यो कम्पोनेन्टहरू चाहिँ वाल कम्पोनेन्ट हो। यो वाल कम्पोनेन्टमा चाहिँ अहिले अब इन्सुलेसन छ, प्लास्टरिङ छ, अरू डिफ्रेन्ट मेटेरियल छ, त्यसलाई चाहिँ अब वालको रूपमा डेभलप गरेर एउटा सेक्सन बनाएर त्यो डेभलप गरेको। यसमा फाइदा के छ भन्दाखेरि रिपिटेटिभ प्रोसेसहरू, यो जस्तो कि अब यो डोरकै यो नाम राख्नु पर्यो भने यो इन्फर्मेसन चाहिँ सबै हाम्रो यो कम्पोनेन्टभित्रै हुन्छ। मैले डोर सेलेक्ट गरेँ, रेभिट र यसमा के फरक छ भन्दाखेरि लाइब्रेरी इन्डिभिजुअल फ्यामिलीहरू हुन्छ रेभिटमा, त्यो हरेकपल्ट ल्याउनु पर्ने हुन्छ र खोज्नु पर्ने हुन्छ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले जस्तो कि मैले यो डोर सेलेक्ट गरेर डोरलाई यता ल्याएँ, अब यो डोर 23 भन्ने टाइपमा युज गरेको छ। यो डोरको नाम, यसको जोमेट्रिक डाइमेन्सन, इन्फर्मेसनहरू सबै यसमै छ। अब मलाई जस्तो कि अहिले अरू कुनै चाहियो भन्दाखेरि यहाँ मोडिफाई गर्नु पर्ने। अनि यसमा इन्फर्मेसन जस्तो कि अब हामीले बजारमा डोर बनाउँदाखेरि के गर्न सकिन्छ त भन्ने टाइपमा, यसलाई अलिकति सायद ठुलै गर्नु पर्ला कि यो अलिकति जुम गर्छ है त। अब त्यो हाम्रो ग्राफिकल इन्फर्मेसन भनेको अघि भनिसके, जोमेट्रिक इन्फर्मेसनहरू तिनीहरू आउने भयो। अनि यसको नन ग्राफिकल इन्फर्मेसन अथवा के राख्न सकिन्छ त, एट्रिब्युटको रूपमा, डिस्क्रिप्सनको रूपमा राख्न सकिन्छ। अब बजारमा कस्तो कस्तो टाइपको के यो डोर सम्बन्धी पाउँछ भन्ने टाइपमा छ भने, जस्तो कि डोर ह्यान्डल सुत्दा पनि हामी मोडिफाई गर्न सक्छौँ। हामीले यो टाइपको डोर ह्यान्डल राख्ने, यसको म्यानुफ्याक्चर हो, यहाँबाट किन्यो भन्ने टाइपमा यिनीहरूको अप्सनहरू त्यहाँसम्म त्यो लेभलसम्म दिन सक्छौँ। अथवा हामीले यो जोइन्टहरू कसरी हुन्छ, फ्रेम साइजहरू के हो, वालमा डिफ्रेन्ट टाइपको एलिमेन्टहरू छ भने त्यो कसरी कनेक्ट हुन्छ भन्ने टाइपमा तिनीहरू सबै डिजाइनरहरूले त्यो गरिसकेपछि यसको पार्टको डिटेल निकाल्न खासै गाह्रो हुँदैन। अब एउटा चाहिँ यो भयो यसको बेनिफिट।
अर्को बेनिफिट भनेको इन्फर्मेसन सबै वाल टाइपमा कस्तो टाइपको वाल छ कुन के हो भन्ने टाइपमा इन्फर्मेसन कन्टेन्ट छ डाइमेन्सनहरु गर्दाखेरि अटोमेटेड गर्न मिल्छ रुम इन्फर्मेसन राख्नु पर्यो भने रुम इन्फर्मेसनहरु अटोमेटिक राख्न मिल्छ यो सबै अब्जेक्ट बेस्ड डिजाइन हो यसमा अब सपोज मैले ग्राउन्ड फ्लोर मात्र 3D मा हेर्नु पर्यो भने यसमा सिधै अब ग्राउन्ड फ्लोरमा भएको एलिमेन्टहरुको अथवा यो भ्यू अनुसार यो सोचेको जस्तो हैन तर 3D मा चाहिँ जुन ग्राउन्ड फ्लोरमा हामीले कम्पोनेन्टहरु राखेको छ यसमा सायद यताबाट गर्दा होला कि सो सेलेक्सन यसमा खासै हैन तर यसमा मैले एउटा बनाइसकेको छ के भन्दाखेरि यसमा जस्तो कि अब यो वुडन कन्स्ट्रक्सन हो वुडन कन्स्ट्रक्सनमा एलिमेन्टहरु कहाँ युज हुन्छ भन्ने टाइपमा त्यो भ्यूहरु छुट्टै बनाएर तिनीहरुलाई कम्बाइन गर्न हेर्नु मिल्छ अब यसमा अर्को भनेको ग्राउन्ड फ्लोरमा जुन यो प्लानहरु बनाएको छ यसमा डिफरेन्ट कम्पोनेन्ट हुन्छ मार्करहरु हुन्छ जस्तो कि अहिले यो डकुमेन्टतिर जाँदाखेरि मलाई कुनै एरियाको सेक्सन चाहियो भने यहाँ सेक्सन मार्क हालेको छ सेक्सन बी भन्ने टाइप अनि यो हालेको कसरी भन्दाखेरि सिधै त्यो एलिमेन्टहरु हुन्छ हरेक एप्लिकेसनहरुमा सिमिलर टाइपको कन्सेप्टै हुन्छ यसमा अब सपोज मैले सेक्सन मार्कर सेलेक्ट गरे र सपोज कुनै ठाउँमा यो ठाउँमा काटेर हेर्ने हो भन्ने टाइपमा त्यो राखिसकेपछि यसमा रिड ओन्ली मोडमा भयो जस्तो छ तर नर्मली यो सेक्सन अब सेक्सन बी भन्ने टाइपमा राखिसकेपछि यसको अटोमेटिकली यहाँ जेनेरेट डकुमेन्टहरु चाहिँ अटोमेटिक जेनेरेट हुन्छ अब प्रिलिमिनरी जसरी डिजाइन गरेको छ डिजाइन अनुसार त्यो सेक्सनहरु उले प्रिलिमिनरी फेजमा उले डेभलप गरिसकेपछि हामीलाई यसबाट डिटेलहरु गर्न चाहिँ सजिलो हुन्छ अब यसमा डिफरेन्ट स्केलमा के इन्फर्मेसन देखाउने भन्ने टाइपमा पनि गर्न मिल्छ जस्तो कि अहिले यो डिटेलहरु आइराको छ त्यो अब 1:10 मा देखाउने हो कि 1:100 मा देखाउने हो कि भन्ने टाइपमा इन्फर्मेसन कन्टेन्टहरु चेन्ज गर्दाखेरि त्यो अन अफ हुने जस्तो पोसिबिलिटीहरु सजिलै जान्छ जस्तो कि अब यो ठाउँको कुनै डिटेल चाहियो भने यसमा डिटेल भन्ने टुल हुन्छ त्यहाँबाट मैले डिटेल मार्क गर्दै कुन ठाउँबाट कहाँसम्म लिने हो अनि यहाँबाट कुन ठाउँमा राख्ने हो मार्कर अब यहाँ डिटेल 07 भनेर डेभलप भयो सिधै त्यो चाहिँ डकुमेन्ट अटोमेटिकली क्रिएट हुन्छ अब यसमा नेमिङहरु गर्नु पर्यो मटेरियलमा यो अब इन्सुलेसन भनेर राखेको छ नि त्यसको लागि डिफरेन्ट टुलहरु छ जस्तो कि अहिले खासै के आउँछ भन्दाखेरि यसको नाम मात्र आउँछ होला सिधै टुल राखेर अब यसमा कुन इन्फर्मेसन डेमोमा मैले चेक गरेको छैन तर प्रोसेस भनेको इन्फर्मेसन भइसकेपछि त्यो डिस्प्ले गर्न र देखाउन चाहिँ एकदम सजिलो हुन्छ अब सेम वाइज हाम्रो जस्तो कि डिफरेन्ट टाइपको भ्यूहरु बनाउनु पर्यो यहाँ 3D साइट प्लान भन्ने टाइपमा छ अनि त्यसमा चाहिँ अब साइट प्लानको कस्तो रूपमा देखाउने साइट मोडल कसरी जेनेरेट गर्ने भन्ने टाइपमा छ अर्को ग्राउन्ड फ्लोरको मात्र 3D पनि छ अब यस्तै डिफरेन्ट कम्बिनेसनहरु गरेर चाहिँ यो डिस्प्ले गराउन चाहिँ सकिन्छ सजिलो हुन्छ अब यसमा 3D मा कालो र सेतो देखाउने हो कि कलर देखाउने हो कि फायर रेटिङहरु देखाउने हो कि त्यसमा के इन्फर्मेसनहरु राखेको छ त्यो प्रोजेक्टमा त्यो अनुसार चाहिँ हामीले अब युजरले त्यो देखाउन सक्ने हो पोसिबिलिटिजहरु धेरै छ जस्तो कि यसमा अब त्यो एक्जिस्टिङ प्रोजेक्टमा नगइकन सपोज मैले कुनै नयाँ प्रोजेक्ट खोले भने त्यो बेसिक डिफल्ट स्टार्ट गर्नको लागि चाहिँ कसरी गर्न सकिन्छ भन्ने देखाउनको लागि चाहिँ सानो डेमो गरेर जस्तो कि अब अहिले यहाँ सपोज टेम्प्लेट छ डिफल्ट टेम्प्लेट युज गरेको छ मैले आर्किक्याडको आफ्नै अब आफ्नो कम्पनीको अथवा केही छ भने टेम्प्लेट गरेर त्यो अटोक्याडमा बनाएको जस्तै गर्दा भयो अब नयाँ खोलिसकेपछि यसले मलाई सेभ गर्ने के भनेर सोध्यो तर नयाँ खोलिसकेपछि यसमा चाहिँ बेसिक इन्फर्मेसन कस्तो छ भन्दाखेरि अघि प्रोजेक्टमा हेरेको जस्तो टुलहरु लेफ्टमा हुने भयो टुल रिलेटेड इन्फर्मेसनहरु त्यसको सेटिङ्समा गएर चेन्ज गर्नु भयो अनि राइटमा चाहिँ जस्तो कि अब प्रोजेक्ट नेभिगेसन गर्नको लागि प्रोजेक्ट हायरार्की हुने अब यसमा आर्किटेक्टहरुलाई सबभन्दा पहिला चाहिने इन्फर्मेसन के होला लोकेसन देखाउनु पर्यो कुन ठाउँमा छ भन्ने टाइपमा त्यो डिटेल्सहरु प्रोजेक्टको डिटेलहरु राखिसकेपछि चाहिँ अब यो डिजाइनरहरुलाई यो चलाउन कस्तो सजिलो हुन्छ भन्दाखेरि अहिलेको यो डिफल्टमा चाहिँ यो एउटा बिल्डिङ छ त्यसमा 3 तल्ला छ ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर र सेकेन्ड अनि यसमा डिफल्ट टेम्प्लेटमा चाहिँ यो मार्करहरु अटोमेटिक राखेको छ जस्तो कि यसमा मैले अहिले
ग्रिड डिस्प्ले गरेर एउटा सानो कुनै ब्रिक वालको अथवा कुनै कम्पोनेन्ट वालको कुनै एलिमेन्ट राखेर डिजाइन गर्न थाले भन्दाखेरि यसमा सिधै लाइनहरु लेख्दै जाने हो। अहिले एउटा लाइन आयो, कन्टिन्युअस लाइन बनाउनु पर्यो, यहाँबाट यहाँसम्म जाने। अब कस्तो टाइपको बनाउने हो, के गर्ने हो भन्ने टाइपमा सबै त्यो गर्न मिल्छ सिस्टम। अब यो एन्ड गरिसकेपछि जस्तो कि अब कुनै प्लानहरु भयो, यसमा प्लानहरु अब 3D मा कस्तो आइराछ त भन्ने टाइपमा सिधै हेर्न पनि मिल्यो। अब यसको जुन मार्करहरु राखेको छ त्यो एलिभेसनहरु मजाले त्यो आफै अटोमेटिक जेनेरेट हुन्छ। वाल स्केड्युलहरु अटोमेटेड छ यसमा, डकुमेन्टहरु सबै लिंक छ। जस्तो कि अब वाल स्केड्युलमा चाहिँ कस्तो कस्तो टाइपको वाल छ त कति कति छ भन्ने टाइपमा त्यो लिस्ट देखाउँछ म। त्यसको एरिया के छ अथवा इन्फर्मेसन जे जति छ तिनीहरु सबै एक्सट्र्याक्ट गर्न मिल्छ टेबल। अब त्यही अनुसार सपोज मैले यहाँ फास्टली कुनै कम्पोनेन्टहरु राखे अथवा केही एडिट गरे भने अहिले डोरहरु राखे, डोर स्केड्युलमा गएर हेर्दाखेरि यसले त्यो राखेको कन्टेन्टहरु अटोमेटिक अपडेट गरिदिन्छ। र यो टेबलमा के देखाउने के नदेखाउने र इन्फर्मेसन कसरी राख्ने भन्ने टाइपमा युजरमा भर पर्ने हो। अब सेम यसमा अब जस्तो कि मलाई कुनै कन्सेप्चुअल डिजाइन गर्नु पर्यो भने डिफरेन्ट टुलहरु छ। स्केचअप धेरैले चलाएको होला, यो मोर्फ भन्ने टुल चाहिँ स्केचअप जस्तै हो। जस्तो कि यहाँ मैले अब एरियाहरु बनाए स्केचअपकै जस्तै, अनि यसलाई पुश पुल गरेर ठुलो र सानो बनाउन अथवा एड र सबट्र्याक्ट गर्न चाहिँ खासै गाह्रो हुँदैन यसमा। जस्तो कि यसलाई 5 मिटरको बनाइदिए 50 मिटर पुगेछ। अनि यिनीहरु चेन्जेसहरु भनेको अब नर्मली अटोमेटिकली नै आउने हो, 3D मा पनि 2D मा पनि। अब यो एलिभेसनमा पनि हेर्दाखेरि जस्तो कि साउथ एलिभेसनमा गएर हेर्दाखेरि यहाँ पछाडिको जुन अपडेट गरेको छ तिनीहरु पनि आउँछ। अर्को भनेको यसमा पोसिबिलिटी अब जस्तो कि अब यसलाई फाइनल गर्नु पर्यो भने डिजाइन चेन्जेसहरु हुन्छ। यसमा अब मैले यो यस्तो टाइपको वाल नराखिकन सपोज कुनै अर्को टाइपको वाल राख्नु पर्यो, जेनेरिक वाल सिधै चेन्ज गरे, पोसिबिलिटिजहरु के छ हेरे, अनि त्यो भनेको 3D मा कस्तो देखिन्छ हेरे, सबै अटोमेटिक चेन्ज भयो। सेम डकुमेन्टमा पनि चेन्ज हुन्छ। अनि आर्किटेक्टहरुलाई यो किन सजिलो लाग्छ मलाई भन्दाखेरि जस्तो कि यसमा अटोमेटिक प्रोसेसहरु कस्तो छ भन्दाखेरि अब मलाई यसमा वाल र रुफ राख्नु पर्यो भने सिधै मैले यहाँ टुल सेलेक्ट गरे, रुफ सेलेक्ट गरे, रुफको आफ्नै प्रोपर्टिज हुन्छ। अब त्यो कस्तो टाइपको रुफ राख्ने हो, कति डिग्रीको राख्ने हो, के गर्ने हो भन्ने टाइपमा सबै यो प्रोपर्टिजमा हामीले सेलेक्ट गर्न मिल्दैन। तर अहिले डेमोको लागि जस्ट यो डिफल्ट सेटिङ्सहरु लिएर स्पेस बार क्लिक गर्यो भने यसले अटोमेटिकली त्यो ठाउँहरु भेटाउँछ। अब बाहिरबाट राख्ने हो कि भित्रबाट राख्ने हो त्यो ठाउँ भेटाइसकेपछि क्लिक गरिसकेपछि यसले अटोमेटिक जेनेरेट गर्छ। अब सेम मलाई स्ल्याब राख्नु पर्यो, ग्राउन्ड फ्लोरमा राख्ने हो कि रुफमा राख्ने हो भन्ने टाइपमा एरिया भेटाइसकेपछि कुन बाहिरबाट राख्ने हो कि भित्रबाट राख्ने हो भने स्पेस क्लिक गरिसकेपछि अटोमेटिकली उसले जेनेरेट गर्छ। अब सपोज हामीले यसको ड्रइङ क्लाइन्टलाई ड्रइङमा मात्र दियो भने क्लाइन्टले बुझ्ने यो सिम्पलमा त खासै प्रब्लम नहोला। अब त्यसको कन्डिसनमा जस्तो कि अब यदि यो मोडल राम्ररी बनाएको छ अथवा यसको कनेक्सनहरु राम्ररी बनाएको छ भने सिधै मैले यसलाई 3D मा पनि देखाउन मिल्छ। अब यो काटेको कसरी छ, कसरी बस्छ भन्ने टाइपमा यिनीहरु सबै डिटेलहरु गरे भने यो सबै अटोमेटिक नै आउने। अब यो कम्पोनेन्टहरु भइसकेपछि जस्तो कि अब यो डोर सम्बन्धी मलाई डिटेल चाहियो भने सिधै प्लानमै गएर पनि यहाँबाट सेक्सन चाहियो त्यो डोरमा भने सेक्सन लाइन एउटा राख्यो, अटोक्याडमै ड्र गरेको जस्तो लाइन ड्र गर्दै अनि कुन ठाउँको सेक्सन लिने हो, यहाँको सेक्सन लिने भनेर देखाइदिए अनि त्यो अटोमेटिकली यो सेक्सन 01 भन्ने टाइपमा डेभलप। अब यसमा सेक्सनमा यो कसरी रिप्रेजेन्टेसन गराउने, यो जोडाइहरु कसरी देखाउने, कतिसम्मको डिटेल देखाउने भनेको यो धेरैवटा अप्सनहरु छ यसमा, कतिसम्म लेभलको देखाउने भन्ने टाइपमा। अब यसमै 2D मा डेभलप गर्नु पर्यो भने 2D मै डिटेलहरु डेभलप गर्ने, यहाँ पनि सेक्सनमा पनि मिल्छ, प्लानमा पनि मिल्छ। यसमा अर्को भनेको चेन्ज म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ। त्यसको लागि छुट्टै आफ्नै टुल पनि छ। त्यो डिटेलहरुको ठाउँमा गएछ। यसलाई तानेर अलिकति ठुलो बनाउँछु। अब जस्तो कि यहाँ डिटेल 1 राखिसकेपछि डिटेल 1 पनि यहाँ अटोमेटिक डेभलप हुन्छ।
अब यसमा कुन के देखाउने हो भन्ने टाइपमा कसरी देखाउने हो त त्यो मोडेलमा भएको इन्फर्मेसन अनुसार त्यो मजाले निकाल्न सकिन्छ। अब अहिलेको यो केसमा अगाडिको हाम्रो डोरको कति भित्रबाट सुरु गर्ने भनेर राखिसकेपछि यहाँ एयर ग्याप भएको ठाउँमा तिनीहरू राख्न पनि डिटेलहरू देखाउन पनि सजिलो भयो। तर नर्मली एउटा प्रोसेस चाहिँ यो हो सजिलो। अब यसमा धेरै अरू प्रोसेसहरू छ, जस्तो कि अब टुल्सहरू पनि धेरै छ, जस्तो कि एनर्जी इभ्यालुएसन गर्नु पर्यो भने सिधै अब इन्फर्मेसन राखिसकेपछि कस्तो हो सिस्टमहरू, बिल्डिङ सिस्टमहरू, नेचुरल भेन्टिलेसन युज हुन्छ कि हुँदैन, यसमा इनर्जी सोर्सहरू युज हुन्छ कि हुँदैन भन्ने टाइपमा त्यताबाट जेनेरेट गर्न सकिन्छ। अरू भनेको जस्तो कि अब यसमा रेन्डरिङ पनि आफै हुन्छ, इन्टरनल रेन्डरिङ पनि छ। यसमा अब डिफ्रेन्ट टाइपको स्टडिजहरू गर्न मिल्छ, जस्तो कि अब सन स्टडिजहरू, एनिमेसनहरू क्यामेरा राखिसकेपछि एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने अटोमेटिक तिनीहरू आउँछ। अनि एउटा त्यो ट्विन मोसन भनेको कस्तो भन्दाखेरि यहाँबाट अब डाइरेक्ट त्यो ट्विन मोसन छ, त्यो एक्स्ट्रा एड अन हो। अनि यो चाहिँ अर्को प्रोजेक्टबाट देखाउँछु कस्तो छ भन्ने टाइपमा। तर यसमा लिङ्क कस्तो छ भन्दाखेरि सिधै अब 3D खोल्यो, 3D खोलिसकेपछि डाइरेक्ट लिङ्क गर्यो। अब यो प्रोजेक्टमा मैले खासै त्यति राम्ररी हेरेको छैन, गरेको छैन, ट्विन मोसन खोल्छ उसले। यहाँबाट ट्विन मोसन खोलिसकेपछि उसले अब नयाँ प्रोजेक्ट हो कि पुरानो प्रोजेक्ट हो भन्ने टाइपमा छ। नयाँ प्रोजेक्टको रूपमा लियो भने मेरो अर्को स्क्रिनमा खुलेछ, एकछिन है त्यसलाई अब त्यो 3D मा जुन त्यो आर्किक्याडमा भ्यू थियो सिधै यहाँ पनि आयो। अब यसमा इन्भाइरोमेन्टहरू कहाँ मिलाउने के मिलाउने भन्दा आफ्नै अथवा आर्किक्याडमै गरे पनि भयो। जस्तो कि अब यसमा मैले चाहिँ हाम्रो कन्ट्री साइडतिरको टाइपको इन्भाइरोमेन्ट दिने, अथवा यो वेदर सिस्टममा चाहिँ मैले अब अहिले यहाँको सनलाइटहरू मिलाउने अथवा स्नोइङ भएको टाइपमा मिलाउने भन्ने टाइपमा तिनीहरू सबै अटोमेटिक यो रियल टाइम रेन्डरिङ हुन्छ। जस्तो कि अब यसमा कुनै रुफ राख्दाखेरि मैले केही गरिनँ। अब यसमा सपोज ब्याक टु आर्किक्याड गयो भने यसमा मैले एकछिन सिङ्क हुन दिउँ। यसमा देखाउन खोजेको के भन्दाखेरि जस्तै कुनै डिजाइन चेन्जहरू गर्यो अथवा यसको 2 फ्लोर बढायो भने त्यो डाइरेक्ट अटोमेटिक त्यो उसमा लिङ्क हुन्छ र यहाँ पनि 2 फ्लोरै अटोमेटिक अपडेट हुन्छ भन्ने टाइपमा देखाउन खोजेको। अब यसमा धेरैवटा पोसिबिलिटिजहरू छ, जस्तो कि ट्विन मोसनको आफ्नै अब्जेक्टहरू पनि छ, आफ्नै लाइब्रेरीहरू पनि छ। त्यहाँबाट अब केही मान्छेहरू छ अथवा केही त्यस्तो चाहियो भने भिजुअलाइजेसनको लागि चाहिने डकुमेन्टहरू अथवा कम्पोनेन्टहरू सिधै यहाँ छ। यसमा त्यो एनिमेसनका डिफ्रेन्ट पाथहरू पनि युज गर्न मिल्छ। अब यसमा जस्तो कि कुनै भेजिटेसन अथवा ट्रिजहरू राख्नु पर्यो भने यसमा चाहिँ नर्मली राखिसकेपछि हाम्रो अब वेदर चेन्ज गर्दाखेरि यो वेदर अनुसार पनि यो अटोमेटिक चेन्जहरू हुने गर्छ कम्पोनेन्टहरू। जस्तो कि अब अहिले अटममा राख्यो अथवा विन्टरमा राख्यो भने यहाँको त्यो ट्रीको सेपहरू पनि अटोमेटिकली चेन्ज हुन्छ। अनि यसबाट हामीले अब एक्सपोर्ट गर्न मिल्यो, प्यानोरामा गर्न मिल्यो, भिडियो पनि एनिमेसन छ भने मिल्यो। बिम मोसनबाट पनि हामीले अब यसको छुट्टै EXE फाइलको रूपमा पनि डेभलप गर्न मिल्यो। You are unmuted by the host भन्यो त, सुन्न त सुनिरहेछ। ल ठिकै छ। यसमा अब ग्राउन्ड फ्लोरमा यो मैले सानो चिज गरेको भयो। यसमा जस्तो कि अब 2टा फ्लोर बनाउनु पर्यो भने यसमा खासै कपी पेस्ट मात्र गर्छु म। यहाँ जे छ त्यो कपी गर्यो, सेकेन्ड ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा गएर पेस्ट गरे, अर्कै चाहिँ कपी भएछ।
somehow आएन यसमा तर ठिकै छ यसमा अब नर्मली मैले अर्को एउटा देखाउन खोजेको के भन्दाखेरि यो 3D मा चाहिँ सपोज कुनै चेन्जेसहरु गरे यसमा अर्को पोसिबिलिटी के छ भन्दाखेरि यसमा एउटा डिजाइन एक्स्ट्रास भनेर हाम्रो यो रुफ एक्स्ट्रास भनेर एउटा रुफ मेकर टाइपको एड अन छ यसमा चाहिँ सिधै त्यो अटोमेटिकली जस्तो कि वुडन बीमहरु हामी क्रिएट गर्न वुडन रुफहरु क्रिएट गर्न सक्छौं अब यतिको गर्नको लागि 2D बेस्ड हो भने यो त इम्पोसिबल हुन्छ यसमा मैले ग्राउन्ड फ्लोरमा अथवा फर्स्ट फ्लोरमा गएर गरे भने चाहिँ यहाँबाट त्यो जेनेरेट गर्नु पर्यो भने चाहिँ प्रिलिमिनरी कस्तो साइज हुन्छ के हुन्छ भन्ने टाइपमा मैले असाइन गरे राफ्टर कतिको राख्ने बीमहरु कस्तो राख्ने कस्तो कनेक्सन हुन्छ भन्ने टाइपमा यिनीहरु राखिसकेपछि यहाँबाट मैले सिम्पली जेनेरेट गरे भने उले मलाई यो रुफको शेप अनुसार त्यो जेनेरेट गरेर देखाइदिन्छ र यसलाई फ्युचर म्यानिपुलेसन अथवा मोडिफिकेसन गर्नको लागि चाहिँ आर्किटेक्टहरुलाई सजिलो हुने भयो जस्तो कि अहिले यहाँ यो जुन रुफको यो डिलिट गर्दिन्छु म पहिलाको र जेनेरेट गरेको रुफ सिस्टमहरु यहाँ वुडन कन्टेक्स्टमा यस्तो छ अब यसकै यो पर्फेक्ट छैन अहिले तर यतिसम्मको अटोमेसन भइसकेपछि यसलाई डिटेलहरु बनाउन अथवा मोडिफाई गर्न एकदम सजिलो हुन्छ युजरहरुको लागि अब यसमा जुन रुफ डिलिट गरेको छ मैले यसमा अब 3D बाट त्यो ट्विन मोसनमा लिंक गर्यो भने सिंक हुन्छ यो अटोमेटिकली र अपडेट पनि अटोमेटिकली अपडेट हुन्छ यसमा अब रेन्डरिङको लागि टाइम दिइराख्नु परेन केही अरु कामहरु गरिराख्नु परेन सजिलै यो अब हाम्रो इन्फर्मेसन भिजुअलाइजेसन र क्लाइन्टहरु अथवा स्टेकहोल्डरहरुलाई यो देखाउनको लागि चाहिँ एकदम सजिलो हुन्छ अब यसमा यो बीम मोसन भनेर मैले अर्को प्रोजेक्टमा मैले एउटा बनाएर राखिसकेको छ यसमा चाहिँ बीम मोसनबाट एक्सपोर्ट गर्यो भने यो मान्छेहरुलाई चाहिँ सिधै यो फाइल पठाइदिने हो र यसमा पनि त्यही ट्विन मोसनमा भएको जस्तै डिफरेन्ट टाइपको फंक्सनहरु छ जस्तो कि कुन एरियामा कुन टाइममा कुन ठाउँबाट सनलाइटहरु आउँछ भन्ने टाइपमा अहिलेको जुन त्यो वेदरहरु हेरेको अब त्यो क्लाइन्ट अथवा युजर आफैले पनि यो मोडिफाई गरेर हेर्न सक्ने र यसमा सिधै अब भित्र मोडलमा पनि गएर कुनै रुमहरु चेक गर्नु पर्यो भने एलिमेन्टहरु चेक गर्नु पर्यो भने सिधै गर्ने पनि मिल्छ यो खासै ब्लक मोडल मात्र हो भित्र खासै यसको के पनि छैन यो जस्ट एजुकेसन पर्पसको लागि डेमो पर्पसको लागि बनाएको यो चाहिँ अनि यसमा अब इन्डिभिजुअल ओनर अथवा एडिटर आफैले गरेर यो गर्न सकिन्छ नि यो त एकदम सजिलो कुरा हो हाम्रो इन्फर्मेसन भिजुअलाइजेसन गर्न र देखाउन अब यसमा गेम इन्भाइरोमेन्टमा अब भित्र जाने बाहिर जाने भन्ने टाइपमा पनि गर्न मिल्छ नर्मली हाम्रो बीम इन्भाइरोमेन्टमा कस्तो छ यसमा अहिले मैले कुनै पनि गेटहरु राखेको छैन अथवा टोकाहरु राखेको छैन यसमा अब भित्र जान मिल्दैन हिँडेर यसमा उनीहरुको आफ्नै त्यो कम्बिनेसन अथवा के भन्छ यसलाई ठोकिने भन्ने टाइपमा त्यो एस्पेक्टहरु राखेको हुन्छ यदि कुनै ढोका छ भने मात्र त्यसबाट भित्र जान मिल्छ यदि वाल छ भने त्यहाँबाट भित्र जान मिल्दैन अब यस्तो टाइपको सिम्पल टुल्सहरुले चाहिँ सजिलो गर्छ देखाउन पनि हाम्रो डिजाइनहरु र आर्किटेक्टहरुलाई सायद यसले सपोर्ट गर्छ भन्ने टाइपमा चाहिँ यो वेबिनार सेसन गर्न खोजेको अब यसकै लागि छुट्टै ट्रेनिङहरु के गर्ने कसरी अगाडि बढ्ने टाइपमा चाहिँ पछिको फ्युचर डिस्कसन्स हुन्छ होला यसको लागि बीएमएक्स भनेर मैले यहाँ ट्राई त गरेको थिएँ त्यो बीएमएक्स लोड भएन तर त्यसको लागि सायद इन्टरनेटबाट बीएमएक्स भनेको के हो भन्ने टाइपमा खोज्दाखेरि होला एउटा मैले यहाँ खोज्न खोजेको छु हेरौं आउँछ कि एक मिनेट है त यहाँ के छ भने चाहिँ टेक्स्ट यसमा त्यो बीएमएक्स को फाइल चाहिँ त्यो आएन एउटा त्यो तर इन्भाइरोमेन्ट सेम आर्किटेक्टकै इन्भाइरोमेन्ट हो यसमा मेन आइडिया भनेको त्यही अब मोबाइलहरुमा भयो भने यसमा 2D र 3D कम्बिनेसनको चाहिँ त्यो कम्बाइन गरेर त्यो गर्न मिल्छ अब एउटा यहाँ अर्को एउटा प्रोजेक्ट पनि ओपन छ मेरो यसमा अब कुनै प्रोजेक्टमा धेरैवटा डकुमेन्टहरु हुन्छ जस्तो कि अब यो 2D डकुमेन्टहरु 3D डकुमेन्टहरु फ्लोर प्लानहरु हुने भयो यो बीएमएक्स मा चाहिँ के गर्छ भन्दाखेरि उले अटोमेटिकली त्यो 2D र 3D इन्फर्मेसन
कन्ट्याक्ट गरिदिन्छ अथवा त्यो डिस्प्ले गरिदिन्छ यसको लागि डाइरेक्ट प्ले स्टोर अथवा बिमेक्समा गएर त्यो एप्लिकेसन डाउनलोड गरेर डेमो प्रोजेक्ट हेर्यो भने त्यो सजिलै बुझ्न सकिन्छ यसमा एउटा अघि देखाउन खोजेको के भन्दाखेरि यसमा त्यो देखाउन खोजेको चिज चाहिँ मैले बिर्सेँ कहाँबाट तर नर्मली कुनै पनि प्रोजेक्टमा यसमा पनि अब यो पनि डेमो प्रोजेक्टै हो आर्किक्याडकै यसमा चाहिँ सेक्सनबाट टप सेक्सन लिएको छ यसमा अब इजिली भिजुअलाइज गर्नको लागि भनेर तर डिफरेन्ट अरु टाइपको प्रपर्टिजहरु पनि इजिली गर्न मिल्छ जस्तो कि अब यसलाई 3D मै हेर्नु पर्यो भने अब स्टुडेन्टहरुलाई बेसिक आर्किटेक्चरल प्रिन्सिपलहरु सिकाउनु पर्यो नि प्रोजेक्सन भनेको के हो त भन्ने टाइपमा इजिली देखाउन पनि सजिलै सकिने हो जस्तो कि 3D बाट प्लान भ्यूबाट 3D मा गयो पर्सपेक्टिभ यहाँबाट 3D मा गयो अब सेक्सनहरुमा देखाएर जस्तो कि अब टिचिङमा कुनै कम्पोनेन्टहरुको बारे डिटेलहरु सिकाउनु छ भने चाहिँ सिधै यस्तो मोडेलहरु भयो भने सिधै उनीहरुले सिलेक्ट गरेर इन्फर्मेसन कन्टेन्टहरु के छ त यसमा यो आई सेक्सन भनेको के हो भन्ने टाइपमा बुझाउन पनि सजिलो हुने भयो अनि यसमा डिफरेन्ट इन्फर्मेसन कन्टेन्टहरु आफै हुने भएकोले चाहिँ अथवा युजरहरुले राख्ने भएकोले चाहिँ यसमा केसम्म गर्न मिल्छ भने स्ट्रक्चरल मोडेलहरु पनि अब सपोज बनाउनु छ भने यही टुल युज गरे पनि हुन्छ अब एनालाइसिस द स्ट्रक्चरल रिलेटेड ड्राइङहरु यताउता बनाउन चाहिँ गाह्रो हुन्छ तर इन्फर्मेसन कन्टेन्टहरु छ भने त्यो इन्फर्मेसन भिजुअलाइज गर्नको लागि चाहिँ सजिलो हुन्छ अब यसमा स्ट्रक्चरल मोडल आर्किटेक्चरल मोडलमा किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले बिल्डिङ डिजाइन गर्दाखेरि बिल्डिङमा कस्तो टाइपको सिस्टम युज गर्ने भन्ने टाइपमा प्रिलिमिनरी प्रपोजल त आर्किटेक्टहरुले दिने गर्छ र यदि स्ट्रक्चरल इन्जिनियरलाई हाम्रो प्रपोजल हामीले ल यस्तो यस्तो सेक्सनहरु यो ठाउँमा राख्ने भन्ने टाइपमा यो मोडल पठाइदियो भने उले यो मोडल हेरेर यसको इन्फर्मेसन कन्टेन्ट हेर्न मिल्यो इन्फर्मेसन कन्टेन्ट हेरिसकेपछि उले आफै डिजाइन गर्न सक्यो अब कस्तो टाइपको कनेक्सनहरु राख्ने हो डिटेलिङहरु के गर्ने हो भन्ने टाइपमा सजिलै डेभलप गर्न सक्ने अब यसमा डिफरेन्ट अरु कम्बिनेसन भ्यूजहरु बनाएको छ जस्तो कि इन्टेरियर एक्सटेरियर आउटसाइड इनसाइड अब यसलाई नै मैले ट्विन मोसनमा हेर्नु पर्यो भने सिधै क्लिक गरे न्यू प्रोजेक्ट ओके यसलाई सेभ गर्ने कि नसेभ गर्ने भन्ने टाइपमा भयो र त्यो अहिले आर्किक्याडमा एक्जिस्टिङ जुन प्रोजेक्ट छ त्यसलाई डाइरेक्ट सिङ्क गर्छ र उले यहाँबाट आर्किक्याडमा युज गरेको म्याटेरियलहरु पनि युटिलाइज गरेर चाहिँ रियल टाइम रेन्डरिङहरु चाहिँ आर्किक्याडलाई चाहिँ दिन्छ यसको लागि अरु खासै त छैन आजको कन्टेन्ट त्यो बिमेक्स सायद एप्लिकेसन डाउनलोड गरेर हेर्नु होला त्यो एक्चुअली केही प्रब्लम छ भने पछि सँगै बसेर पनि अरु फेजमा हामी हेर्न सक्छौं यसको लागि चाहिँ सबैलाई सुनिदिनु भयो धन्यवाद मेरो तर्फबाट र सोना र नेकलाई चाहिँ पर्सनली मेकिङ दिस पोसिबल थ्यांक यू भेरी मच Suraj, any questions or anything? We can still have some time for discussions. So far, अहिले त केही पनि छैन. It's very interesting to see the demo. अब यसमा एउटा सानो चीज देखाएर एउटा देखाउन बिर्सेको जस्तो कि यसमा ओसन सिमुलेसन भन्ने टाइपमा छ. सिधै अन गरिसकेपछि जस्तो कि अब कसैलाई फ्लोटिङ सिमुलेसन गर्नु छ भने सिधै मजाले आउने रहेछ. Okay. यो चाहिँ अलि इन्ट्रेस्टिङ नै थियो हेर्दाखेरि जस्तो कि पहिला त्यो वाटर बेस सिमुलेसनहरु गर्नु पर्यो त त्यो गर्नु पर्यो भने त गाह्रो हुने रहेछ अहिलेको चाहिँ खासै त्यतिको रहेनछ. अन गरे कहाँसम्म पानी राख्ने भने सजिलो चाहिँ सजिलो छ. अब यतिसम्मको रेन्डरिङ गर्न पहिलाको कन्टेक्स्टमा यो त मिनिमम पनि 1 दिन लाग्छ होला प्रोफेसनल हो भने चाहिँ. But yes, thank you. Try डाउनलोड गर्न खोज ग्राफिक्स आर्किक्याड भनेर सर्च गरे अनि त्यो कसरी डाउनलोड गर्ने सबै आउँछ बिमेक्स पनि त्यही आउँछ अथवा graphisoft.com भन्ने टाइपमा टाइप गरेर गर्दाखेरि हुन्छ. यदि कसैसँग अरु केही क्वेशनहरु छ भने back to you again. Sorry for disturbance, Suraj. बिचमै डिस्टर्ब गर्नु. हैन केही छैन यहाँ अघि कविन्द्रले क्वेशन सोधिरहेको थियो. कविन्द्रले
I think Revit is not BIM. Is it a tool to achieve BIM? Neither ArchiCAD. त्यो बिम के हो भन्ने टाइपमा कसरी बुझ्ने त्यसमा फरक पर्छ अब नर्मली डिजाइन फेजमा बिम एप्लिकेसनहरू युज गर्ने नि डिजाइन एप्लिकेसन जसले कि आइएफसी सपोर्ट गर्छ इम्पोर्ट एक्सपोर्ट त्यसलाई बिम सफ्टवेयरको रूपमा लिन्छ र अहिलेको बिम स्ट्यान्डर्ड प्र्याक्टिसमा चाहिँ उनीहरूको सफ्टवेयर सर्टिफिकेसन भन्ने टाइपमा छ बिम सफ्टवेयर सर्टिफिकेसन र बिम सफ्टवेयर हुनको लागि चाहिँ त्यो सर्टिफिकेसन सिस्टम उनीहरूले पास हुनुपर्छ अनि त्यो चाहिँ बिल्डिङ स्मार्टले गर्छ सायद अहिले त अरु क्वेशन छैन I think it was very nice presentation. All right, thank you very much. Thank you, sir. We will talk later, Suraj. Then thank you everyone from my side. Yeah, thank you, Tapalai. Thank you, Mahesh ji, your partner, co-host. Sure. Thank you, Suraj ji. Thank you, everyone. Okay, यो भिडियो रेकर्डिङ चाहिँ हामीले पब्लिश गर्न मिल्छ हैन सोनामा मिल्छ होला किन नमिल्छ कपिराइट राखेन अनि सुरज जी मैले रेकर्डिङ गरेको छु म एकछिनमा प्रोवाइड गर्छु नि हजुरहरुलाई ए हस् थ्यांक यू Okay, thank you. Thank you all. Stay safe and have a nice time. Bye bye. Hopefully we'll meet again for all interested अझै पनि हुनुहुन्छ जस्तो लाग्छ. We can talk. We can talk. We can do another session. Yes. All right. Okay. Thanks. Bye bye.